नेपाली प्रडक्ट त सस्तो हुनु पर्यो नि त नेपालमा बनिरहेको होइन सस्तो हुनु पर्यो नि त तिमीले वाइवाई चाउचाउ किन्यो भने 20 रुपियाँमा पाउँछ कि तर त्यही वाइवाई चाउचाउ तिमी घरमा बनाउनु खोज बेसिक त नुडलको सबै पिठो आफैले मुछेर हो सबै गरेर तिम्रो कति टाइम जान्छ हैन त्यो किनभने त्यो एउटा के भन्नु आर्टिजन चाउचाउ भयो क्या तिम्रो त्यो चाहिँ हैन ढाका नै चाइनामा बनेर मेड इन नेपाल भनेर नेपाली पालपाली ढाका भनेर बेच्छ क्या तर त्यसमा मेड इन नेपाल ट्याग राखिदिनु बित्तिकै अनि सस्तो हुनुपर्छ भन्ने कुरा I'll buy like 2 t-shirts तर like बट क्वालिटी अलिकति स्मार्टर वेमा चाहिँ नेपालमै बन्ने र मेटेरियल के छ त्यसलाई चाहिँ कसरी अझ क्वालिटी बनाउने कि आई थिङ्क मेन प्रब्लम कहाँ छ भन्नाले अलिकति अवेर छैन क्या मान्छेहरू चाहिँ प्लस गभर्मेन्टले पनि त्यो अलिकति ल सजिलो बनाइदिएको छैन कि यो प्रोसेस यस्तो टाउको दुख्ने खाले छ कि होइन लाइसेन्स लिन गाह्रो भए जस्तै कुरा हो क्या यो Hi everyone, I'm Kritisha. And I am Aditya. And welcome to Dhikichyau, the podcast. This is episode 38. And today we are in talks with the Local Project Nepal. Welcome Sachin Dai and Binam Dai. Thank you so much. Thank you for inviting us. We've been trying to get them पहिलेदेखि नै before we had the break अनि एक दुई चोटि कुरा पनि गरेको थियो तर कहिले पनि यसो लाइक भएन त्यो फिक्स भएन हामी पनि आफ्नै साइडमा बिजी भएर आउँथ्यो टाइममा बट हामीलाई पनि लाइक वी हेभ बिन फलोइङ यु गाइज पडकास्टहरू उता हाउस अफ प्यारेन्टमा गरेको मलाई याद थियो सो पहिलादेखि नै it seemed very interesting and we were looking forward to be part of the show. Thank you so much. And it's so like coincidental because like you guys are completing your 5-year anniversary for the Local Project Nepal and Thako like it has collided with the same date the day that this is going to air. So congratulations on that. Thank you so much. 5 years is like quite some time. It's football ma ke milestone bande ho पहिला 5 goal हान्यो भने पहिला FIFA 2002 खेल्दा त्यस्तै हुन्थ्यो 3 goals hat trick 5 is 3 goals in basically hat trick भयो 5 is like milestone जस्तो so we'll sort I of may be wrong you guys can fact check on us a milestone भन्नु तपाईहरुको त्यो 5 years for us it's like a milestone yeah so we'll get to that हुन्छ नि like 5 years त्यहाँ पुगेर when you look back what is the difference खालीको but let's start with तपाईहरुको story. Maybe like we can start with tabarko individual stories and then how you guys came together to form Local Project Nepal. So maybe I'll start. So we have known each other since high school. Okay. So we have been friends since high school. But let's start. That the was story. like 2006. 6. अनि bachelor's पनि एउटै कलेजमा पढेको हामीहरु हैन. But in 2013 I went to Australia for my masters after completing my undergrad ACE-मा हैन अनि त्यसपछि 3 वर्ष त्यहाँ मैले मास्टर्स सकेपछि I decided to come back to Nepal हैन अनि म नेपाल पनि आए त्यसपछि अनि नेपाल आउँदाखेरि बेसिकली फर्स्टमा चाहिँ अब त्यही हो भर्खर नेपाल आएको हैन अब अलि घुम्यो सुम्यो बस्यो हैन साथीहरुसँग रमाइलो गर्यो उलाई नै कचोटी भेट्यो हैन तर अब आफ्टर अ सर्टेन अब 1-2 महिना बस्दा I wanted to work somewhere त्यसपछि I searched for some work अनि त्यो खासै सक्सेसफुल भएन हैन त्यसपछि 1 month became 2 months became 3 अनि for almost 9 months I wasn't doing anything and I was just हल्लेरै बसेको थिएँ बेसिकली त्यो बेला हैन साथीहरुसँग भेट्यो रमाइलो भयो थियो तर अनि एट द सेम टाइम मेरो चाहिँ इभोक क्याफे जुन सम्सिकेलमा छ त्यहाँ चाहिँ मेरो साथीहरु छ कि हजुर द ओनर्स अफ इभोक आर आवर फ्रेन्ड्स अनि म त्यहाँ एकदम धेरै ह्याङ आउट गर्थेँ कि 2016 को एन्डतिर हजुर अनि त्यो बेलामा चाहिँ नि वान अफ द मेन फाउन्डर हि यतिकै बसिरहेको बेला ऱ्यान्डमली एकचोटि यहाँ एउटा स्पेस छ आउनु त हेर भनेर लग्यो अनि देन हि सोड द स्पेस एन्ड हि सेड हैन केही गर्न सकिन्छ कि यहाँ मेबी नेपाली आइटम्स प्रडक्ट रिलेटेड भनेर भन्यो सो द्याट वाज द मेन हुन्छ नि काइन्ड अफ पोइन्ट फ्रम वेयर the like idea आयो हैन but was like a turning point that was like a turning point but for me हैन म त अब almost 3.5 years जति नेपालमा थिएन so I didn't know the scene especially अब नेपाली brands are related I had no idea के भइरहेछ मलाई एउटा मात्र ब्रान्ड थाहा थियो गोल्ड स्टार हो के त्यो बेलामा so I didn't know but I knew like he was already in this scene हैन उलाई थाहा थियो इन्डस्ट्रीको बारेमा so अब त्यो एउटा आइडिया थियो so हामी भेट्यो हैन अनि ऱ्यान्डमली एउटा कुरा गरे यस्तो छ यता हैन नेपाली ब्रान्ड रिलेटेड केही गर्न सकिन्छ सो ही लाइक I knew that उ भयो भने मात्र we could go like do something हैन मलाई त खासै we talked about this while we were on a motorbike
म उसको बाइक पछाडि बसिरहेको थिएँ यस्तो भनेर ओके पछि कुरा गर्नुपर्छ ऱ्यान्डम थियो लाइक एकैचोटि भइहाल्यो खालि सो उसले हुन्छ भनेर भन्यो सो त्यसरी सुरु भएको बेसिकली होइन यो चाहिँ नि एउटा सो अब उसको साइड अफ द स्टोरी चाहिँ अब सो त्यही सो we knew each other since 2006 होइन हामी एकदम बच्चै थियो त्यो बेला 17 वर्ष त थियो होइन 17 हो 16 वर्ष कम्प्लिट होला लाइक राइट आफ्टर एसएलसी भनौँ न अनि हाम्रो घर पनि नजिक लाइक 5 minutes वकिङ डिस्टेन्स चौँसेतिर अनि त्यसले गर्दा पनि हामी अलिक क्लोज नै साथी थियौँ पहिलेदेखि होइन अनि सो ऊ चाहिँ मास्टर्सको लागि गयो सो बाई द्याट टाइम लाइक आफ्टर आई फिनिस माई ब्याचलर्स मैले चाहिँ मास्टर्स कन्टिन्यू गरिनँ मैले चाहिँ जबहरू गर्न थालेँ कि म चाहिँ सानोदेखि नै एकदम जब गरिरहेको थिएँ म +2 नै पार्ट टाइम जबहरू गर्थेँ होइन ट्युटरिङहरू भयो अनि इभन ब्याचलर्स गर्दा पनि म पार्ट टाइम जब गरिरहेको थिएँ म एकदम पहिलेदेखि अलिकति जब गर्ने या केही न केही गर्ने पकेट मनी आफै रेज गर्ने आफ्नो कलेज फिस सकेसम्म आफैले रेज गर्ने त्यो मेरो चाहिँ बानी थियो पहिलेदेखि अनि त्यसपछि मैले मेरो ब्याचलर्सको एकाडेमिक ब्याकग्राउन्ड चाहिँ इट वाज लाइक ब्याङ्किङ एन्ड इन्सुरेन्स अनि तर पनि त्यति इन्ट्रेस्ट थिएन क्या ब्याङ्किङमा चाहिँ नेपालमा त्यही छ यु हेभ भेरी लिमिटेड अप्सन्स के पढ्ने भनेर अनि प्लस डिरेक्सन राम्रोसँग देखेको हुँदैन आफ्नो इन्ट्रेस्टलाई फलो गर्ने भन्ने कुरामा सो जस्ट म पनि सबैले जे गर्छ त्यही गरेँ होइन +2 कमर्स फेरि ब्याङ्किङ अलिकति भर्खर नयाँ थियो आई थिङ्क आई वाज द सेकेन्ड ब्याच एसिस म्यानेजमेन्टमा ब्याङ्किङको बिबिए भन्छ बिबिए अनि ब्याङ्किङ एन्ड इन्सुरेन्स अनि त्यो गरिरहेको थिएँ अनि त्यसपछि मलाई चाहिँ अलमोस्ट लाइक द लास्ट सेमेस्टर भनौँ न आई फेल्ट इट के यो लास्ट सेमेस्टर र मेबी 1 वर्ष लास्ट इयर नै भनौँ त्यसमा चाहिँ मलाई चाहिँ यो ब्याङ्किङमा चाहिँ म काम गर्नु मन छैन टाइपको फिलिङ आइरहेको थियो क्या मैले इन्टर्नसिप पनि गरेँ होइन अनि मलाई अलिकति मतलब इट्स अ गुड फिल्ड करियर बनाउनु मन छ तर त्यति फिल आइरहेको थिएन कि मलाई भित्रबाट अनि त्यसपछि चाहिँ मैले चाहिँ मेरो किन इन्ट्रेस्ट पहिलादेखि नै यस्तो अब नेपाली प्रडक्ट्स म्यानुफ्याक्चरिङ होइन अब म हुर्केकै एउटा मेरो ड्याडको कारखानामा थियो नि त खास आई थिङ्क वुड यु वान्ट गेट इन्टु द्याट एज वेल बिकज मैले चाहिँ तपाईँको उसमा पनि थिएँ नि त म तपाईँको स्टोरी यसको म थिएँ सरी त्यसमा पनि तपाईँले भन्नु त भएको छ तपाईँको लाइक हुन्छ नि यस्तो फिल्डमा इन्ट्रेस्ट चाहिँ बच्चैदेखि हो भनेर सो मेरो ड्याडको चाहिँ गार्मेन्ट म्यानुफ्याक्चरिङ थियो होइन सो गार्मेन्ट चाहिँ हाम्रै घरकै ग्राउन्ड फ्लोरमा थियो सो सानोदेखि मैले चाहिँ अब कपडाहरू एकदम देख्ने अनि कारखाना अनि कारिगरहरूसँग ह्याङआउट गर्ने होइन अनि मेरो बिदा भनेकै फ्री स्ट्रिटमा पसलमा बस्न जाने सानो बेलादेखि नै अब ड्याडलाई खाना खाने टाइममा पालोमा बस्दिने म शनिबार आइतबार पहिला त्यो बेला 2 दिन छुट्टी हुन्थ्यो क्या स्कुलमा स्याटरडे सन्डे छुट्टी हुन्थ्यो पहिला चाहिँ अनि त्यस्तो गर्थेँ अनि जस्ट भ्याकेसन्सहरूमा भयो पसलमै बस्ने होइन अनि त्यस्तो बानी थियो अनि त्यसैले अलिकति पहिलादेखि अलिकति एकदम बोल्ने पसलमा पनि बोल्ने बानी भएको प्लस लाइक आई वाज एक्सपोज टु लट अफ लाइक फरेनर क्राउड्स होइन अनि सो भित्र एउटा जस्ट गट फिलिङ चाहिँ सबै जहिले पनि त्यही नै थियो कि आफ्नो ब्याचलर्स ब्याङ्किङ पढेर भए पनि तर जहिले पनि इन्ट्रेस्ट चाहिँ केही बनाउने अथवा नेपालमा के कस्तो कस्तो प्रडक्ट बन्छ त्यस्तै कुरामा अलिकति चासो राख्थ्यो कि मलाई चाहिँ अनि देन ब्याचलर्स सक्यो अनि लकिली अर्को इन्सिडेन्टली भनौँ न मैले हाम्रै फ्यामिली फ्रेन्ड एउटाको फ्याक्ट्रीमा इट्स अ फ्याक्ट्री अल्सो अन एक्सपोर्ट कम्पनी होइन सो त्यहाँ मैले जब पाएँ सो दे वर लुकिङ फर सम वान टु म्यानेज द अफिस होइन इट्स नट अ बिग कम्पनी तर एकदम इट्स गुड इनफ ठुलो नै छ भनौँ सो त्यहाँ मैले जब सुरु गरेँ देन आई वाज एक्सपोज टु लट अफ न्यू थिङ्स इन टर्म्स अफ म्यानुफ्याक्चरिङ अनि सबसे एकदम बेसिक लेभलदेखि अब एक्सपोर्टसम्म के सानो र मेटेरियल सोर्सिङ कपडाको कलरिङ गर्नेदेखि लिएर अनि डिजाइनर्सहरूसँग कुरा गर्नेदेखि लिएर म्यानुफ्याक्चरिङको क्वालिटी कन्ट्रोलदेखि लिएर एक्सपोर्ट सामान पठाउनेसम्म पनि सो आई वाज लाइक इन्टु अल दिस लाइक स्मल युनिट्स अफ द प्रोसेस अनि त्यसले गर्दा मलाई मेरो नलेज झन् बुस्ट पनि भयो अनि देन म आफूलाई अझ सार्पन गर्नलाई अझ चान्स पनि पाएँ कि इन्ट्रेस्टको कुरामा नलेज भएपछि कन्फिडेन्स पनि आउँछ एक्ज्याक्टली अनि
मैले चाहिँ नो डाउट म त्यो जब गर्दा म खोजी नै थिएँ सुरुमा एकदमै होइन गर्छु नै भनेर अनि पछि एट सम पोइन्ट लाइक एउटा फिलिङ आउनु थाल्यो अब लाइक आई सुड मुभ अन अनि आफ्नै केही सुरु गर्नुपर्छ अब जस्तो फिलिङ आइरहेको थियो देन त्यही बेला अब लाइक ऊ चाहिँ मास्टर्स सकाएर फर्किसकेको थियो देन मैले चाहिँ भनिरहन्थेँ कि मलाई यस्तो गर्नु मन छ उस्तो गर्नु मन छ भनेर कुरा भइरहन्थ्यो अनि देन लाइक प्रपोज मी दिस आइडिया हामी बाइकमा कतै गइरहेको थियो थमेलतिरै थियो कतैतिर अनि उसले चाहिँ यस्तो छ एउटा स्पेस छ झम्सिकेलमा अनि हेरे पनि हुन्छ भनिरहेको थियो देन गएँ हेरेँ अनि मैले चाहिँ अलिकति रफली सुन्दाखेरि नै आई वाज प्रिटी मच लाइक I almost bought it like okay this is good like यही हो this is the biting point like where I have to like take this भनेर हैन अनि मैले चाहिँ गएँ स्पेस हेरेँ देन एकैचोटि सबै कुरा हुन थाल्यो कि जबमा पनि भने लाइक आई विल बी लिभिङ आफ्टर 2 months अनि प्री नोटिस नै दिएको थिएँ साइड बाई साइड पसलको सानो कामहरू भइरहेको थियो होइन त्यसपछि सुरु भयो 2017 April 29 Wow. So like local project जुन concept चाहिँ is like pretty new in Nepal and not a lot of people have done it. 5 years भयो 5 years त new त नभन्नु तपाईहरुले त्यति बेला स्टार्ट गर्नु बेला चाहिँ नि new त्यति बेला चाहिँ like it was pretty new हैन concept store भन्छ नि हैन concept store भन्छ so it was a new thing त्यति बेला त एकदम नयाँ लाग्यो थियो खास त्यो यो चाहिँ अब हाम्रो आफ्नै आइडिया पनि थिएन हैन लाइक साथीहरुसँग गफ गर्दै लाइक लट अफ पलिशिङ के त्यो बिस्तारै गर्दै थियो एकैचोटि यस्तै नै गर्छु भनेर पनि थिएन कि लाइक खासमा मलाई चाहिँ नि खास अबुलाई त अलरेडी थाहा थियो होइन सो मलाई चाहिँ अलिकति म चाहिँ वरिड त होइन तर मलाई चाहिँ एभ्रिथिङ न्यू थियो कि त्यो त फेरि नेपालमा पनि धेरै पछि आउनु भएको थियो जब मार्केट के छ कस्तो त्यसपछि अब मेरो चाहिँ नि अब उसको जस्तो आई डिडन्ट ग्रो अप विथ त्यो नेपाली म्यानुफ्याक्चरिङ त्यो इन्भाइरोमेन्टमा कि मलाई त थाहै थिएन कि अनि सो त्यसैले गर्दाखेरि पनि फर्स्टमा चाहिँ अब हुन्छ अब गर्ने त भन्यो होइन तर मलाई चाहिँ स्टिल अब कस्तो हुने हो डाउटफुल अनि डेफिनेटली थिएँ डाउटफुल त मलाई नै आफैलाई माथि थियो के हुन्छ यो खाले के मलाई चाहिँ भरे मैले नो वाज तपाईहरुले कन्सेप्ट स्टोर गर्ने त सुरु गर्नु भयो हैन तपाईले त्यहाँ प्रोडक्ट्सहरु त कुनै पनि त्यति बेला त आफ्नो थिएन होला नि थिएन अनि सो हाउ डु यु पिच दिस टु कम्पनीज के अब तपाईको स्टोरमा सामान राखौँ यस्तो हुन्छ दिस इज व्हाट वी ट्राइङ टु डु भनेर चाहिँ तपाई अरु how did you first find those small businesses and then how did you pitch them हामी के गर्छौ हाम्रो के हो कन्सेप्ट भनेर चाहिँ सो सुरुमै अब देयर वर फ्यु ब्रान्ड्स अब आफूले पल्टी फलो गरेरहरू अलिकति आफूलाई खतरा लाग्यो ब्रान्डहरू के जसले चाहिँ अलिकति डिफ्रेन्ट गरेर आएको ट्रेडिसनल भन्दा पनि अलिकति डिफ्रेन्ट गर्नेहरू अनि प्लस इट वाज लाइक मोर कमिङ फ्रम द यङ्गर जेनेरेसन के अनि देन हामी त्यसपछि हामी दुईजना कहिले काहीँ यस्तो सानोतिनो मार्केटहरू पनि जान्थ्यौँ हामी होइन फेयरहरू भएर ठाउँमा अनि पहिल्यै थाहा भइसक्यो ब्रान्डहरूलाई पनि हामीले इमेलहरू पठाउनु सुरु गऱ्यौँ अथवा फोन कल्सहरू होइन ट्राई टु मेक कनेक्सन कि त म्युचुअल फ्रेन्डको थ्रुबाट होस् होइन अनि खास त्यसरी सुरु भयो अनि एकदम नयाँ कुरा थियो होइन कसरी अब बुझाउने भन्नु पनि अब त्यो कुरामा पनि अलिक च्यालेन्जिङ थियो तर लकिली त्यस्तो बित्तिकै गाह्रो पनि भएन हामीलाई बुझाउनलाई लाइक या हामीलाई देखेर पनि होला होइन तर हामीले सबै कुरा फ्रेङ्कली नै भन्थ्यो लाइक इट्स हाम्रो पनि फर्स्ट टाइम नै हो यस्तो गरेर आएको सो दिस इज द स्पेस यसरी काम हुन्छ सो एभ्रिथिङ वाज ट्रायल एन्ड एरर सो लकिली देयर वाज लेस एरर्स And also त्यो अब हामीले जसलाई अप्रोच गरेको थियो नि उनीहरू पनि अब अलिकति ओपन माइन्डेडहरू नै थियो यङ पिपलहरू सबजना धेरै जस्तो भनेर हुन्छ नि अनि दे वर अल्सो इन है सबजना धेरै जस्तो हाम्रै ब्याचमेटहरू टाइपको के सेम इयर अब स्कुलिङ पनि एउटै इयरकोहरू थियो होइन त्यसले गर्दा नि काम गर्नु पनि रमाइलो लाग्यो होइन एकदम आफ्नै एज ग्रुप भयो एउटै कुरा बुझ्ने होइन अनि त्यो छुट्टै त्यो काम गरेर जस्तो नलाग्ने कि पहिला हामीले कति हामीले त छुट्टी लिनु बिर्सिन्थ्यो हामीले होइन हामीले त पहिला पसल खोल्दा 7 दिनै खोल्थ्यो होइन ऊ र म नै बस्थ्यौँ हामी अनि त्यो बेला हामीले चाहिँ अनि अति नै भयो एभ्री डे पसल खोलिरहेको टाइप हुन्छ नि अब ल त ट्युसडे छुट्टी लिइ म वेडनेसडे छुट्टी लिन्छु भन्छ बिर्सिने क्या छुट्टी दुईजना आइपुग्ने रमाइलो पनि लाग्थ्यो पसलमा बस्यो मान्छेहरूसँग कुरा गऱ्यो होइन रमाइलो लाग्थ्यो त्यो बेला बिकज त्यो हाम्रो लोकल प्रोजेक्ट पनि इट्स नट लाइक अ स्टोर खाले छैन नि त पिपल डु कम इन जस्ट टु हुन्छ नि टक अबाउट द प्रडक्ट्स के छ कस्तो छ भनेर इट्स लाइक अ कम्युनिटी फिल पनि छ नि त इभोकको होल थिङ पनि नट जस्ट इन इभोक अहिले त लेशर्पामा पनि छ
अनि मलाई चाहिँ अनि what were the early challenges हुन्छ नि that you faced during the startup? थियो there were challenges हैन अब नाम के राख्नेदेखि लिएर हुन्छ नि नाम चाहिँ कहाँबाट आयो नामको पनि अलिकति फनी नै छ स्टोरी पनि सो कस्तो थियो भन्नाले हामीले चाहिँ खास पसल खोल्न अप्रिल 29 को सट्टा इट कुड हेभ बिन मार्च 29 के खास होइन तर हामीले नामै डिसाइड गर्न नसकेर ढिला भयो कि नामै थिएन प्रपोजल पठाउनु पनि गाह्रो होइन कम्पनीको नामै छ अनि त्यसपछि के भएको थियो भन्नाले हामीले चाहिँ एकदम ब्रेनस्टर्म गरेको तर कुनै पनि एउटा क्लिक भएको थिएन नाम होइन सो त्यसमा पनि हामीले कतिवटा अब अलिकति नेपाली नामै राखौँ भन्ने कुरा थियो नेपाली नाम ट्राई गरेँ अलिक सुहाएन होइन त्यसपछि त्यो डायरी अहिलेसम्म छ मसँग त्यो बुक एकदम ऱ्यान्डम आइडियाजहरू छ क्या ब्रेन स्टर्म गरेको 2 पेजेस छ होइन नामहरू चाहिँ त्यसमा अनि पछि अब द लोकल्स मात्र पनि थियो होइन द लोकल्स पनि एउटा थियो अनि लोकल हिरो भन्ने थियो अब के अब एकदम लाइक यु त्यस्तो बेला हुन्छ नि अनि त्यो कसरी भयो भन्नाले अनि त्यसपछि हाम्रो साथी इभोकै साथीले चाहिँ अनि उसले चाहिँ पहिला कफी प्रोजेक्ट के भनेर गर्ने इच्छा थियो कि गरिसक्यो भनेको थियो अनि त्यो आइडिया दिएको थियो प्रोजेक्ट भन्ने अनि त्यसपछि त्यो बेला प्रोजेक्ट छाप भन्ने पनि एउटा ब्रान्ड थियो हजुर पेज अहिले पनि छ उनीहरू चाहिँ स्क्रिन प्रिन्टिङ गर्थ्यो कि हजुर ब्यागहरू टट ब्यागहरू बनाउने प्रिटी कुल लाइक स्ट्रिट स्टाइल खालि प्रडक्ट थियो उनीहरूको पनि अनि त्यो द लोकल प्रोजेक्ट भन्ने त्यसरी त्यहाँबाट आयो होइन अनि सुरुमा लोकल प्रोजेक्ट मात्र थियो अनि अब द लोकल प्रोजेक्ट अलिकति सिरियस साउन्ड गर्नलाई होइन अनि त्यसपछि लाइक I was dating one girl at that time अनि उसले चाहिँ अनि बरु लाइक why not add नेपाल यसमा नेपाल राखेपछि it look more genuine serious then यतिकै बुझिन्छ लाइक it's representing नेपाल भनेर खालि भन्यो अनि त्यसपछि अनि आई थिङ्क त्यसरी नै त्यो लाइक देयर आर लट अफ लाइक टिप्स एन्ड बिट्स के कहाँबाट यो नाम आयो प्रोजेक्ट कहाँबाट नेपाल यहाँबाट त्यसरी भयो होइन लोगो पनि त्यसरी नै बन्यो खास होइन लोगो सुरुमा एकदम लेफ्ट अलाइन थियो द लोकल प्रोजेक्ट भनेर यसरी त्यो काठमा लेखेको अहिलेसम्म छ उसले नै ह्यान्ड पेन्ट गरेको थियो होइन द लोकल प्रोजेक्ट भनेर काठमा त्यो कमिङ सुन टाइपको लेखेको थियो त्यो यसरी लेफ्ट अलाइन अक्षर यसरी आउँथ्यो होइन अनि त्यो कति मिलाएको थिएन कि अनि लाइक द गर्ल आई वाज डेटिङ लाइक सी इज अ डिजाइनर अनि उसले चाहिँ अनि लाइक यो एकदम मिलेको छैन यसको अलाइनमेन्ट यसरी मिलाउनु पर्छ लेटर स्पेसिङहरू देखेर अनि लाइन स्पेसिङ मिलायो अनि लाइक स्क्वायर पहिला रेक्ट्याङ्गल थियो के अरे अनि त्यसपछि स्क्वायरमा गयो अनि त्यसरी है स्मल थिङ्स क्या मलाई कस्तो इट टुक मी ब्याक टु अस ब्रेनस्टर्मिङ अबाउट द नेम अफ द पडकास्ट कि हाम्रो पनि त्यस्तै फनी नेम्सहरू थियो क्या आई थिङ्क इट टुक अस लाइक 1 month एक महिना लाग्यो र नामको लागि 1 month लाग्यो एकदमै टाइम लाग्यो सोच्दा के राख्ने किनभने त्यसो पछिसम्म नै इम्पोर्टेन्ट नाम त अनि अल्सो द लोगो हैन इट्स अ बिग डिल सो त्यसले गर्दा हामीले प्रपोजल पनि रेडी हैन लेटर हेडै छैन के राख्ने लेटर हेडमा सो त्यसरी सुरु भएको चाहिँ त्यो अब च्यालेन्जहरू त अरु के च्यालेन्जेस ओके नाममा एकदम लामो स्टोरी भयो हाम्रो अनि च्यालेन्जेस अरु अलिअलि अब फन्डिङको पनि हो लाइक सेभिङ त्यही त नेपालमा सेभ गर्नु एकदम गाह्रो छ नि त खास सेभिङ थिएन सो लाइक कलेक्ट गर्नु पऱ्यो फन्ड अलिअलि अनि प्लस अब अर्को च्यालेन्जिङ कुरा भनेको चाहिँ कति ब्रान्डलाई बुझाउनु अलिक गाह्रो थियो प्लस कस्टमरलाई बुझाउनु गाह्रो अहिलेसम्म पनि गाह्रो छ खास सबै कस्टमर एकदम डाइभर्स आउँछ हाम्रोमा कस्टमर विच वी रियली एप्रिसिएट लाइक एकदम ब्यालेन्स र डाइभर्स कस्टमर छ हाम्रो अनि त्यही कस्टमरलाई बुझाउनु सुरुमा चाहिँ लाइक अब हामीलाई पनि अलिकति आफूलाई डाउटफुल थियो कि लाइक यति प्राइसी कुरा बिग्छ टाइपको हामीलाई पनि डर हुन्थ्यो नि त खास तर स्लोली हामीले पनि बुझ्दै गयो ओके लाइक प्रडक्ट कम्स विथ द प्राइस बिकज अफ लाइक देयर आर लट अफ रिजन्स होइन अनि त्यो कुरा हामीले डेलिभर गर्न थाल्यो क्या कस्टमरलाई एन्ड देन दे इजिली दे अन्डरस्ट्यान्ड आवर स्टोरी देन दे स्टार्ट लाइक रिसिभिङ अस भेरी वेल अब सो त्यसरी बिस्तारै च्यालेन्जेसहरू ओभरकम पनि गर्दै गयो हामीले चाहिँ अनि भेन्डर्सहरूलाई पनि अब
टु होइन यङ पिपल अब हु हामी अलिकति we were nobody during that time होइन अनि के गरिरहेको थिएन अनि हामीलाई अब एक तरिकाले ट्रस्ट गर्नु पर्यो नि त उनीहरूले वाइ चुज यु भनेर त्यही त उनीहरूको प्रेसियस हार्डवर्क गरेको सामान हामीलाई छोडेर गएको छ नि त हामीले त जे पनि गर्न सक्थ्यो टाइपको पनि त हुन्छ नि त खास सो एउटा ट्रस्ट पाउनलाई पनि हामीले चाहिँ धेरै नै अब मेहनत पनि गरेको थियौँ हामीले अनि प्लस अनि अब when we started होइन 7वटा ब्रान्डबाट गऱ्यो सो त्यहाँबाट अब नाउ वी हेभ मोर देन 14 त सो त्यहाँ पुग्नको लागि more than 40 it almost hit 50 actually right I think if you count small brands sansano like we count like every artist sansano like greeting card handmade greeting cards banana pani like they are a brand for us so tyo pani count garda heri chai like it almost reached 50 at one point. Is there any criteria for the brand to get featured in the shop? हामीले चाहिँ स्पेसिफिक गाइडलाइन त्यसरी बनाएको छैन होइन तर बेसिकली हामीले चाहिँ कसरी सर्ट आउट गर्छौँ भने चाहिँ एउटा चाहिँ मेड इन नेपाल हुनु पऱ्यो होइन र मेटेरियल समटाइम्स लाइक या बाहिरबाट आएको हुन्छ तर लाइक त्यो फाइनल प्रडक्ट बनाउनेमा चाहिँ लाइक देयर सुड बी अ पर्सन नेपाली पर्सन बिहाइन्ड लाइक इट मेकिङ इट है त्यो प्रडक्ट बनाउनुमा त्यो भयो अनि अर्को चाहिँ we also like started focusing more on to sustainability in the products हैन हामीले सकेसम्म पसलमा हेर्नु भयो भने चाहिँ सकेसम्म यस्तो ब्रान्डलाई राख्छ जसले चाहिँ who appreciates bringing sustainability and transparency in the production chains के चेनमा हैन अब सानसानो कुराहरू अब नेचुरल डाई गरेको भयो हैन अथवा र मेटेरियल्स नेचुरल भयो अनि फेयर वेज मा फोकस गर्ने भयो अनि अथवा वर्किङ सेफ्टीको बारेमा वर्किङ इन्भाइरोमेन्ट कस्तो छ सो हामीले कतिचोटि हामीले ब्रान्डहरू राख्दा चाहिँ हामी फ्याक्ट्री भिजिट पनि गर्छौँ कसरी बनाउँछ त्यो पनि हेर्छौँ हामीले अनि सो त्यो सबै कुरामा हामीलाई चित्त बुझेपछि चाहिँ हामीले चाहिँ लाइक ब्रान्डलाई चाहिँ फिचर गर्छौँ हामीले चाहिँ अनि मोस्टली वी होइन स्टार्टअप ब्रान्ड्सहरूलाई त्यो फोकस गर्छौँ होइन अब अलरेडी इस्टाब्लिस्ड एकदम ठुलो ब्रान्डहरू राखेर पनि किनभने दे आर अलरेडी up there होइन सो हामीले चाहिँ युजुअली अलिकति स्टार्टअप ब्रान्ड्सहरू न्यू अनि यङ पिपलहरूलाई फर्स्ट बेसिक कन्सेप्ट चाहिँ खास उसले भने जस्तै यङ अन्टरप्रेनर्स र यङ स्टार्टअपहरूलाई एउटा प्लेटफर्म दिने भनेर यो सस्टेनेबिलिटीको कुरा चाहिँ खास पछि बिस्तारै हामीले पनि आफै हुँदै गयो हामीले चाहिँ होइन अनि स्टार्टअप भयो उसले भने जस्तो अनि अर्को चाहिँ के थियो भन्नाले त्यही नयाँ ब्रान्ड नयाँ प्रडक्ट बनाउने प्यासनेट आर्टिजन्स जसको चाहिँ आफ्नै स्टोर छैन होइन अनि हामीले चाहिँ लाइक सेलिङ र के प्रमोसनमा हेल्प गर्ने अनि देन दे क्यान फोकस अन टु द म्यानुफ्याक्चरिङ साइड अर्को एउटा पोइन्ट चाहिँ नि हरेक ब्रान्ड चाहिँ अलिकति डिफ्रेन्ट फ्रम इच अदर होइन सबै एउटै ब्याग मात्र बनाउने ब्रान्ड एक्ज्याक्टली त्यो एउटा प्रडक्ट रेन्जेसहरू दिनलाई किनभने हाम्रो पसल त ठुलो पनि छैन नि त सानो पसल अनि अलिकति सकेसम्म सानो पसलभित्रमा एउटा भेराइटी दिनु पायो भने चाहिँ आई थिङ्क आउने मान्छेलाई केही न केही अप्सन्सहरू हुन्छ फर गिफ्ट अथवा आफूले किन्नको लागि होइन souvenirs. So do you guys like also, since you guys are also taking in startups भनौँ न, these are people who are just starting out, do you guys like help them in any ways? So local projects सँग collaborate गर्यो भने चाहिँ यो हेल्प पाउने खालेको त्यस्तो केही छ कि? आई थिङ्क हामीले हेल्प कसरी गरिरहेछौँ भन्ने चाहिँ एउटा चाहिँ हामीले कति ब्रान्डहरू चाहिँ एकदम राम्रो कन्सेप्टमा आउँछ होइन हामीलाई अप्रोच गर्नुहुन्छ अनि तर कति कुरा अलिअलि पुगिरहेको हुँदैन किनभने उहाँले भर्खर सुरु गरे हुन्छ नि त सो कसरी हामीलाई चाहिँ अब पसलमा बसिसकेको एक्सपिरियन्स कस्टमरसँग इन्टरेक्ट गरिसकेको एक्सपिरियन्स भएकोले चाहिँ हामीले चाहिँ यसो इम्प्रुभ गर्नु प्याकेजिङमा यो चेन्ज गर्दा हुन्छ होइन अथवा भिजुअल डिस्प्ले गर्दाखेरि यो इन्फर्मेसन राख्नु अनि सो त्यस्तो कुरामा चाहिँ अलिअलि सानो हेल्पहरू चाहिँ दिइरहेको हुन्छ हामीले चाहिँ लाइक जस्ट सेयरिङ आवर एक्सपिरियन्स ब्रान्डिङमा हेल्प गर्ने हो अनि अर्को चाहिँ नि अब अलरेडी हाम्रोमा अलिकति इस्टाब्लिस भइसकेको ब्रान्डहरूसँग पनि कहिले कनेक्ट गराइदिन्छौँ नेटवर्किङको हिसाबले या सो मेबी उसको डिजाइनिङमा केही चेन्जेस ल्याउनु छ भने चाहिँ we would be having someone like who's already into like an expert in designing and so like we connect them and so त्यस्तो cross collaboration हरू भइरहन्छ right makes sense because यस्तो कुराहरू त sound small but these are so valuable कुरा नि त intangible valuable कुरा हो नि त like networking को कुरा अनि what sells what doesn't खालेको कुराहरू त and I think to be featured with local project पनि is a feat in its own खाले Thank you. Because come on 5 years तपाईँहरुको like multiple like outlets भइसक्यो and stuff so
Thank you. And I In that think like way. one of the major reasons we wanted to talk to you is also because you've been in touch with so many such small startups. So I feel like talking to you guys is the perfect way to get like an overview of Nepali startup market or not like especially in manufacturing, अनि handicrafts, handmade items अनि sustainable भन्नु भने so त्यस्तोको चाहिँ environment के छ भनेर बुझ्न चाहिँ I felt like you guys were the perfect people to talk to के अनि obviously and you also talked about how sometimes it's the standard manufacturers they can't really compete with big manufacturers who've achieved some scale of economies of scale so they can produce a lot of goods in a much cheaper price अनि तपाईहरुले चाहिँ so how do you see this going forward or what's the change that you've seen in the last 5 years in the manufacturing? Are there more people coming in? Are people more motivated to come and like start businesses in Nepal? The trend is still people want to go out. It's definitely growing. हामीले सुरु गरेको 2017 र 2019 मै हामीले चाहिँ एकदमै धेरै चेन्ज देखिसकेको थियो कि हामीलाई यति धेरै ब्रान्डबाट अप्रोच हुन्थ्यो कि एकदम नयाँ नयाँ ब्रान्ड जसले चाहिँ फ्री टाइममा अब कलेज पढ्ने स्टुडेन्ट्स जसले चाहिँ फ्री टाइममा केही बनाइरहेको होस् होइन सानो कुराहरू के सो एउटा चाहिँ अब उनीहरूलाई चाहिँ अब अनलाइन प्लेटफर्म सोसियल मिडियाहरूले गर्दा पनि they were more encouraged to like follow the passion on the side as a sidekick अनि अर्को चाहिँ कसैले they were looking for some physical store के हाम्रो अनलाइन प्लेटफर्म जतिसुकै ठुलो भयो पनि I think there's always a doubt like there's always a priority for a physical store के किनभने like आफै पसलमा गएर सामान फिल गरेर ट्राई गरेर अथवा त्यो एउटा जुन छ नि त्यो चाहिँ फिजिकल स्टोरमा मात्र दिन मिल्छ नि त खास त त्यसले गर्दा चाहिँ हामीले धेरै सपोर्ट गर्न सक्यौं अनि उनीहरुलाई पनि धेरै एउटा बुस्ट पाए जस्तो कि ओके देयर आर पिपल हु आर लाइक मेकिङ अ लिभिङ लाइक सपोर्टिङ अदर ब्रान्ड्सहरु लाइक इन हाउस गरेर भनेर सो त्यसले गर्दा चाहिँ हामीले एकदम ठुलो ड्रास्टिक चेन्ज चाहिँ देख्यौं हामीले चाहिँ 2017 बाट 19-20 मा कोभिड सुरु भइहाल्यो हैन तर कोभिड पछि पनि सरप्राइजिङली धेरै नै ब्रान्ड आयो नि झन् मान्छे घरमा बस्नु पाए हैन झन् धेरै ब्रान्डहरु आए I think कोभिड हुँदाखेरि चाहिँ lot of people who were staying abroad उनीहरु पनि नेपाल आएर अब चाहिँ I think नेपालमै के गर्नु पर्छ जस्तो भएर पनि I saw a lot of new businesses coming up त्यो बेलामा पनि के Plus I think कोभिड मा चाहिँ is like अब बाहिरबाट के आइरा थिएन नि त So अब यहीँबाट नै के गरौँ भन्ने दिमाग चाहिँ घुमाए जस्तो लाग्यो एक्ज्याक्टली स्पेशली लाइक सेल्फ सस्टेनिङ गर्नुपर्छ भन्ने कुरा चाहिँ लाइक वी कुड सी मोर इन द एग्रिकल्चर साइडमा पनि हैन मान्छेहरु धेरै फार्मिङमा लाग्न थाल्यो हैन टेरेसमा पुरा फार्मिङ धेरै बढ्यो हैन अनि अथवा बाहिरबाटै मान्छे आएर पनि ठाउँ एउटा फर्टाइल ल्यान्ड लिएर त्यहाँ फार्मिङ गरेर सर्टेन लाइक भेजिटेबल्स अथवा फ्रुट्सको गर्नेहरु पनि धेरै जन बढेछ के खास ट्रु त्यो जुन अग्निको कुरा थियो नि भेन्डर्सहरु त बढ्यो हैन तर आई थिंक कस्टमरहरु पनि नेपालीहरुले नै पनि नेपाली लाउनु पर्छ भन्ने चाहिँ देयर इज अ सेन्स अफ लाइक पेट्रियोटिजम के यसमा छ हैन सो डेफिनेटली धेरै पहिले चाहिँ अब हामी वी ग्रोइङ अप बाइ द वे लाइक जस्ट टु लाइक हामीले खास लाइक वी हैव ब्रट लाइक अ स्मल थिङ फर यु गाइज लाइक थ्यांक यू सुरुमै दिने भने बिर्सिरा अहिले भर्खर याद आएर मलाई देऊ म अहिले हुन्छ वाउ क्या खुसी लाग्यो Are we the first people to gift? Keep pola. हैन होला So we'll be starting this culture in गेस्टहरु सब आएर अब बार आइ भइसक्यो Oh my god. It looks nice from us from the Local Project family. Thank you so much. त्यही अगाडि राख्दिनु पर्ला हेरौँ न Yeah, you can. Are you back when it's full side? What is this? Oh, chopboard. Yeah. Chopboard. It's a or serving you can board. use it as a tray A serving board. Hey, this is so nice. I think I'll keep this. Kids. Oh, incense. I like that also. There are 4, so you can share. Okay. This is actually nice. so nice. So यो चाहिँ तपाईहरुको आफ्नै ब्रान्ड है Yeah. So now चाहिँ you guys have started making your own products as well. Yes, I think we started like in 2020, late 2020 तिर लकडाउन के बेला लकडाउन अलि time maybe ठ्याक्क अलि अगाडि late 19 हो त्यसै हामीले यो I think we started with the serving board. This. Yeah. actually we were thinking of
doing something of our own, like a separate brand, हैन अगाडिदेखि नै we were like brainstorming गरिरहेको थियो basically आफ्नै पनि के एउटा लाइन अप गर्नु पर्यो भनेर. This is such a step up, to be honest. Yeah, I mean, I know because you guys were like promoting like small businesses, and to have something of your own is like यसमा चाहिँ that's nice. लाइक हामीले चाहिँ सकेसम्म लाइक थिङ्स द्याट हामीसँग नभएको अलरेडी अरू ब्रान्डबाट नआउने देन थिङ्स द्याट वी सी देयर इज अ मार्केट फर इट त्यस्तो कुरामा चाहिँ अनि अथवा कहिलेकाहीँ चाहिँ हामीले चाहिँ स्पेसली कुनै पर्टिकुलर आर्टिस्टलाई सपोर्ट गर्नुको लागि होस् अथवा अलरेडी कुनै खतरा खाली काम गरिरहेछ भने चाहिँ देन लाइक क्रस कोलाबोरेसनहरू गर्ने त्यस्तो खालीमा that's nice. मलाई त क्या राम्रो लाग्यो, खुसी लाग्यो. Exceptionally well built. Okay, coming back to तिनीहरू त पहिले पनि हेरिसकेको थिएँ क्या म स्टोरमा म त स्टोर अहिले पनि गइरहेको छु नि त. सो अ फ्यु थिङ्स पिक्ड अप फ्रम हाम्रो अघिको कन्भर्सेसन कन्टिन्युइङ इज हाम्रो जुन चाहिँ तपाईँले भन्नुभयो नि कस्टमर्सहरूको चाहिँ मेन द एटिट्युड टुवर्ड्स नेपाली प्रडक्ट इज कम्प्लिटली चेन्ज बिकज अब हामी पहिले नै अब 5-10 years ब्याक नै भनौँ न द हाइप वाज अल अबाउट बाहिरको लुगा लगाए चाहिँ राम्रो खाले हुन्छ नि. देयर इज अलवेज लाइक क्वालिटी वाज अलवेज एसोसिएटेड विथ foreign products and people always like if there was like अलिकति पैसा कमायो अलिकति स्ट्याटस भयो भने चाहिँ ब्रान्डेड तर बाहिरको ब्रान्ड लाउनु पर्ने चाहिँ एकदम हुन्थ्यो. अनि आई लाइक तपाईँले भने जस्तो अब यु गाइज नो बेटर हुन्छ नि त्यो एटिट्युड चाहिँ इज चेन्ज. सो इट्स चेन्जिङ या इट्स अन द ब्राइट साइड. Also to add on to that, I think it's also because बाहिरबाट ल्याउने सामानहरू एकदमै त्यो फेक काउन्टरफिट खालेको हुन्छ नि त. अनि मलाई चाहिँ पर्सनली स्पिकिङ फ्रम माई एक्सपिरियन्स चाहिँ मलाई चाहिँ त्यो काउन्टरफिट भन्दा बरु आई बाई समथिङ नेपाली नै जस्तो लाग्थ्यो क्या. अनि त्यसले गर्दा चाहिँ लाइक हुन्छ नि द्याट इज वाइ आई वाज पर्सनली म चाहिँ वाज ड्रन टु द लोकल प्रोजेक्ट नेपाल के. अझ प्लस हामीसँग लाइक काम गर्ने अरू हामीसँग फिचर भएको ब्रान्डहरू चाहिँ कति प्रडक्ट चाहिँ लाइक इट्स भेरी एक्सक्लुसिभ कि सर्टेन टाइमलाई आउँछ त्यसपछि आउँदैन त्यस्तो कति भइरहन्छ. अनि अलिकति स्लो फेसनमा फोकस गर्ने ब्रान्डहरू पनि हुन्छ होइन. अनि प्लस अब द ग्रोइङ के भन्छ त्यो माइन्डसेट अफ वेयरिङ अर कन्ज्युमिङ नेपाली प्रडक्ट्स चाहिँ बढिरहेछ एकदमै राम्रै साइडमा चाहिँ. तर हाम्रो खास एक हिसाबमा निशै हो मार्केट चाहिँ किनभने अब हाम्रो प्राइस पोइन्ट आउँछ कति कुरामा होइन. कतिले हामीलाई अब अलिकति गाली नै गर्छ पसलमा होइन किन यस्तो महँगो भनेर भन्छ होइन. पिपल हेभ दिस कन्सेप्ट द्याट लाइक नेपाली प्रडक्ट त सस्तो हुनु पर्यो नि त नेपालमा बनिरहेको होइन सस्तो हुनु पर्यो नि त. सो क्यान यु एक्सप्लेन वाइ इट लाइक समहाउ कम्स टु बी मोर एक्सपेन्सिभ देन लाइक बाहिरबाट ट्याक्स पे गरेर इम्पोर्ट गरेर सबै कुरा भन्सारसँग गरेर ल्याए पनि इट इज मोर लाइक चिपर देन नेपाली प्रडक्ट्सहरू चाहिँ लाइक वाइ इज द डिफरेन्स भनेर. धेरै जस्तो अब नेपाली प्रडक्ट्समा पनि यु क्यान क्याटेगोराइज के नेपाली प्रडक्टलाई भन्ने हामीले नेपाली प्रडक्ट भनेर होइन. सो यु क्यान सी काठमाडौँमा कुना कुनामा गयो भने चाहिँ कतै कतै लाइक युल सी लाइक सम लाइक होल एरिया नै त्यो गार्मेन्टतिर बनाउने ठाउँहरू पनि देख्छ कि. युल सी लिभाइस जिन्स लाइक 400 रुपियाँमा 300 रुपियाँमा बन्छ काठमाडौँमा होइन. द्याट्स अल्सो नेपाली ब्रान्ड बाई द वे होइन भन्यो भने चाहिँ. बट इट्स लिभाइस युएसए है और कहाँ युएसए जस्तो लाग्यो. सो यता लाइक लिगली म्यानुफ्याक्चर इट्स नट लिगल इट्स अ फेक फर्स्ट कपी भनौँ न होइन. त्यो बन्छ क्या यहाँ. तर त्यो बन्ने कसरी बन्छ अब कपडा कस्तो चलाउँछ लाइक त्यो कपडाको कलरिङ कसरी गरेछ के केमिकलले कलरिङ गर्छ त्यो कसले पनि मतलब गर्दैन कि. त्यो कसैले कपडा बनायो झ्याममा सस्तोमा कहाँ कपडा पाउँछ त्यो लियो सस्तो लेबर कहाँ छ त्यहाँ बनायो सामान बनायो अनि त्यो कुरा चाहिँ सस्तोमै बनिरहेको हुन्छ होइन. अब सेम कुरा ल लिभाइस जिन्स नभनौँ होइन. अब त्यस्तै एक्जाम्पल मैले केसँग कम्पेयर गर्न खोजिरह हुनाले अरू नेपालमा बन्ने प्रडक्टहरू के लाइक विदाउट ब्रान्ड नेम पनि त थम्बनेलमा कति पसलहरू छ नि त खास. अब मैले कसैलाई नराम्रो भन्न खोजेँ होइन कि तर कसरी यो पहिलादेखि चलिरहेछ. अब मेरो पनि ड्याडको बिजनेस पनि त्यस्तै नै थियो खास होइन. कसरी चलिरहेछ भन्नाले लाइक बल्कमा सामान कपडाहरू लियो बनाउँछ एकदम सस्तोमा बन्छ अनि कपडाको कलर कस्तो छ अब हामीले थम्बनेलमा पनि पाउने नेपालमै बन्ने. सो मोस्ट अफ द मटेरियल फेब्रिक चाहिँ इज नट मेड इन नेपाल. फेब्रिक पनि बन्छ फेब्रिक पनि बन्छ यहाँ फेब्रिक पनि बन्छ तर धेरै जस्तो धागो चाहिँ फेरि बाहिरबाट आउँछ होइन. सो किन नेपालमा आई थिङ्क पहिला नै चेन्ज गरे भए बन्थ्यो होला. अब कटन पनि यही पहिला बन्ने प्लान्टेसन्सहरू थियो पहिला तर अब पछि अब इम्पोर्टेड नै सस्तो पर्न आएपछि र मेटेरियल्स इम्पोर्ट गर्न थाल्यो. यहाँको अब इन हाउस
के भन्छ कटन फार्मिङहरू हराउँदै गयो होइन अनि कमिङ टु द प्राइस पोइन्ट सो कस्तो छ भन्नाले अनि अब एकदम सस्तोमा कलर डाई गर्यो होइन अब मिटरको 20 रुपियाँमा डाई गर्ने पनि छ मिटरको 400 रुपियाँमा डाई गर्ने पनि छ यहाँ होइन अथवा भेजिटेबल डाईमा गयो भने मिटरको 950 रुपियाँ पनि तिर्नुपर्छ होइन सो त्यो क्याटेगोरी हुन्छ क्या खास अब कसरी कपडा बन्छ भन्ने कुरामा अनि तर त्यसमा मेड इन नेपाल ट्याग राखिदिनु बित्तिकै अनि सस्तो हुनुपर्छ भन्ने कुरा तर बिहाइन्ड द सिन के छ त स्टेप्सहरू यसमा भनेर कुरा हुन्छ कि खास अब मैले एकदम कहिलेकाहीँ एकदम सिम्पल तरिकाले बुझाउनलाई होइन लाइक तिमीले वाइवाई चाउचाउ किन्यो भने 20 रुपियाँमा पाउँछ कि तर त्यही वाइवाई चाउचाउ तिमी घरमा बनाउनु खोज बेसिकदेखि लिएर त्यो नुडलको सबै पिठो आफैले मुछेर हो सबै गरेर तिम्रो कति टाइम जान्छ होइन त्यो किनभने त्यो एउटा के भन्नु आर्टिजन चाउचाउ भयो क्या तिम्रो त्यो चाहिँ होइन घरमै बनायो नि त तिमीले अनि कति मेहनत जान्छ त्यसमा सानो प्रडक्ट भयो त्यो होइन एकदम एक्सक्लुसिभ भयो त्यो अलिकति महँगो अभियसली हुन जान्छ कि त्यसमा चाहिँ सो हामीले त्यसरी पनि बुझाउन सक्नुपर्छ आफूले पनि त्यसरी बुझ्छु म अनि महँगो अर्को रिजन भनेको चाहिँ कतिको फेयर छ आफ्नो स्टाफहरूलाई पे गर्नलाई होइन अथवा बिसाइड द पेमेन्ट अरू बेनिफिट्सहरू के दिइरहेछ अलाउन्सेसहरू कति दिइरहेछ सो अनि कतिको सेफ वर्किङ इन्भाइरोमेन्टमा काम गराउँछ त्यो पनि हेर्ने ब्रान्डहरू सबै कुरा ध्यानमा राख्नु खोज्यो भने इट विल अभियसली कम विथ द कस्ट डेफिनेटली होइन अनि त्यो सबैको लागि राम्रोको लागि हो नि त खास होइन किनभने लाइक अब राम्रो सबै ट्रान्सपेरेन्ट प्रडक्सन युनिटबाट आएको छ भने चाहिँ देयर इज अ डिफ्रेन्ट फिलिङ त्यो सपोर्ट गरेर आएको भन्ने कुरामा चाहिँ आई थिङ्क लाइक पहिले चाहिँ हाम्रो जुन चाहिँ यो फ्याक्ट्रीबाट आउने अरू लाइक मास मार्केट प्रडक्ट्सहरू हुन्छ नि मास प्रडक्सन हो वान अफ द मेन रिजन महँगो हुनुमा चाहिँ अब बाहिरकोसँग कम्पिटै गर्न सक्दैन किनभने अति बढी हुन्छ नेपालमा सक्दै सक्दैन बट अल्सो इज सम पोइन्ट अफ कनेक्सन विथ द ब्रान्ड हुन्छ नि वेयर इट कम्स फ्रम अन्डरस्ट्यान्डिङ पिपल खालि पनि हो क्या सो अब वी टेन टु गो इन्टु मोर एन्ड मोर रोबोटिक खाले एक्ज्याक्टली रोबोटिक खाले होइन हामी नै के वी बिकम लाइक रोबोट्स खाले के इन द सोसाइटी हामी त लाइक अब यो लुगा पनि कहाँबाट बनिरहेको छ मतलब छैन हुन्छ नि लाइक इफ यु गो टु सोसाइटी खाना कहाँबाट आइरहेछ तिमीले खाना कताबाट आइरहेछ कसरी आइरहेछ फुर्सदै छैन मान्छेहरूलाई कन्सियसली इन्टेक कन्सियस कन्जम्सन भनौँ न त्यस्तो लाइक हामी एकदमै नम भइसक्यो क्या त्यो कुरामा द ओन्ली थिङ वी लुक एट इज प्राइस होइन विच इज अब अभियसली ह्याभ टु होइन बट स्टिल जुन चाहिँ हाम्रो त्यो कनेक्सन विथ द प्रडक्ट्स द्याट वी युज जस्ट गन लाइक एकदम घट्दै क्या अनि आई थिङ्क युजिङ सच नेपाली प्रडक्ट्सहरू भने दिस एभ्रिथिङ आई वेयर इज अल्सो दिस इज अल्सो all Nepali. Nice. This is Anona Tara. Okay. I think I know Anona. I've been to the store in Thambel. I think you brought the person the store, right? Anona khonlo la time ma. Like you introduced me like he's opening this with organic fabrics. We went to the store. Yeah, it was pretty nice. Actually sponsors haru pani are like Nepali products नै हो क्या nice we also like try to promote Nepali you should but मलाई चाहिँ like one thing I feel चाहिँ when I wear यस्तो कुराहरू चाहिँ I feel more connected to the brand I feel more aware I know where it's coming from हुन्छ नि अनि त्यसले गर्दा चाहिँ somehow feel more human पनि भनौँ न exactly अनि यो कुरा हाम्रो देशमा मात्र होइन कि खास यो सेम प्रब्लम लाइक मेड इन नेपाल अथवा मेड इन समवेयर भनौँ न त्यो कन्सेप्ट चाहिँ एकदम धेरै देशमा चाहिँ यो पपुलर हुँदैछ क्या किनभने मान्छेहरू अलिकति थाकिसक्यो भनौँ न सबै कुरा मेड इन चाइना भनेर लगाउनुको लागि चाहिँ भनेर चाहिँ खास तिमी अरू कन्ट्रीमा जाँदा पनि देयर विल बी लाइक सम डेडिकेटेड सप्स के यो चाहिँ मेड इन आवर ओन कन्ट्री टाइपको के हुन्छ नि अब म नाम चाहिँ भन्दिनँ त्यो देशहरूको होइन तर एकदम धेरै त्यो अनि पपुलर क्या त्यो सपहरू चाहिँ एकदम लाइक कुल हिपस्टर होइन अब खतरा खाली हुने कि जान्ने रमाइलो खाली हुने पसलहरू हुने कि इट्स लाइक अ कम्युनिटी एक्ज्याक्टली फिल्स खालेको त्यो चाहिँ मान्छेलाई धेरै नै पहिला किनभने पहिला त आफ्नै देशमै बनाउँदैन नि त धेरैको पहिला यति धेरै ट्रेड पनि हुँदैन थियो होइन मान्छेहरूलाई चाहिँ अलिकति एउटा सेन्स आइरहेछ यो आफ्नैमा प्रड्युस हुने चाहिन्छ है भनेर ठुल्ठुलो देशको पनि इन हाउस फ्याक्ट्रिजहरू बन्द भइसक्यो ठुल्ठुलो ब्रान्डहरू बन्द भइसक्यो किनभने सबै बाहिरबाट तानिसक्यो नि त खास also wanted to go back to the labor हरू भन्नुभएको थियो नि लेबरको वर्किङ कन्डिसन अनि इन्भाइरोमेन्ट कस्तो छ भने लाइक आई थिङ्क द्याट्स देयर इन इन्डियाहरू बिकज लाइक आई वाज टकिङ टु लाइक यो अनोनावाला भाइ अनि उसको चाहिँ लाइक त्यो सर्टिफाइड खालेको बाहिरबाट सर्टिफाइड खाले भनेर भन्दै डु वी हेभ समथिङ लाइक द्याट इन नेपाल
सर्टिफाइड भनेर मतलब कटन अर्ग्यानिक कटन भनेर पनि आउँछ होइन तर देयर आर सम ब्रान्ड्स जसले सर्टिफाइड गर्न सक्छ लाइक म्यानुफ्याक्चरिङ युनिटमै क्या लाइक वर्किङ कन्डिसन राम्रो छ वेज राम्ररी दिइरहेको छ भने सर्टिफिकेसन के छ लाइक फर एक्जाम्पल अब हामीले नै अहिले भर्खर सुरु गरेको बेडसिट्स लाइक इट्स एन इन हाउस ब्रान्ड होइन हाम्रो सपना बेडसिट्स सो त्यो पनि हामी आफै नै जान्छ क्या सबै ठाउँमा र मेटेरियल सोर्सिङदेखि लिएर अनि प्रडक्सन युनिट पनि मजाले देखेछ हामीले अनि डाइङ कता गर्छ होइन त्यो अनि इट्स अर्ग्यानिक डाइट है सरी नट अर्ग्यानिक त के भन्छ त भेजिटेबल डाइट इट्स अल लाइक भेजिटेबल पिगमेन्ट्स नेचुरल पिगमेन्ट्सबाट बनाएको कलरिङ हो क्या त्यो चाहिँ अनि सो त्यसमा चाहिँ उनीहरूले चाहिँ सर्टिफाइड दिन सक्छ हामीलाई चाहिँ अनि यसमा अझ खतरा कुरा के छ भन्नाले यो चाहिँ मलाई पहिला थाहा थिएन मैले चाहिँ त्यो भेजिटेबल पिगमेन्ट्सहरू पनि बाहिरबाट ल्याउँछ भन्नु थालेको होइन सो त्यो सबै नेपालमै कलेक्ट गर्दो रहेछ क्या डिफ्रेन्ट ठाउँबाट मान्छेहरूले त्यो पिगमेन्ट्सहरू कलेक्ट गरेर त्यहाँ उनीहरूले किन्ने रहेछ एउटा ठाउँबाट चाहिँ अनि सो दे क्यान गिभ लाइक दिस काइन्ड अफ सर्टिफिकेसन अनि अर्को लाइक जिओटिएस सर्टिफाइड भन्छ है अर्ग्यानिक कटनको पहिला पूर्णको थियो उसले पनि लाइक आई थिङ्क सर्टिफाइड दिन्थ्यो त्यो बेला तर कहिलेकाहीँ चाहिँ उनीहरूको जुन सप्लायर छ उसले पनि नदिने हुन्छ होइन सो अफ दिस कम्स फ्रम बाहिरै यो जिओटिएस सर्टिफाइड कटन चाहिँ बाहिरबाट आउँछ नेपालमा चाहिँ कटन म्यानुफ्याक्चर नै गर्ने क्यापेसिटी अहिले आइसक्यो एउटा तराईमा कता एउटा छ फ्याक्ट्री अस्ति बल्ल टाइटेक्स त्यो पनि मतलब यहाँ काठमाडौँमा चाहिँ आई थिङ्क सप्लायर एउटै होला होइन तर टाइटेक्सको आई डोन्ट थिङ्क उनीहरूको अर्ग्यानिक कटन चाहिँ होइन तर नेपालमै त्यो कटन टी सर्टको कटन पनि यहीँ निटिङ हुने सबै त्यो कम्पनी त छ अनि तर सर्टिफाइड भएको अरू को छ फेयर ट्रेड सर्टिफाइड चाहिँ छ हामीसँग काम गर्ने दिनादी पनि या दे क्यान अल्सो गिभ त्यो सर्टिफिकेसन त्यो उसले भनेको जुन पूर्ण हुने ब्रान्ड छ नि उनीहरूले चाहिँ नि फेयर वेज मात्र होइन इम्प्लोइजहरूलाई एजुकेसनहरू पनि होइन अलिकति पढाउने अब उनीहरूको बच्चाहरूलाई पनि सपोर्ट गर्ने लाइक एजुकेसनमा स्कुलिङहरू पठाउने अनि प्लस अब हेल्थ बेनिफिट्सहरू दिने यस्तो थुप्रै त्यस्तो ब्रान्डहरू पनि छ नेपालमा सो आई हेभ दिस ब्रान्ड एन्ड आई डु वान्ट टु गेट सर्टिफाइड हुन्छ नि आम डुइङ एभ्रिथिङ राइट मैले सबैजनालाई फेयर वेजेसहरू दिइरहेको छु तर त्यो सर्टिफिकेसन चाहिँ मैले लिनु पऱ्यो भने कताबाट लिनु मिल्छ आई थिङ्क त्यसमा चाहिँ फेयर ट्रेड सर्टिफाइड भन्छ त्यो चाहिँ इट्स अ ग्लोबल थिङ होइन नेपालमा चाहिँ फेयर ट्रेड नेपाल हो अनि त्यसमा लाइक अप्लाई गर्नुपर्छ एन्ड देयर आर सम लाइक प्रोसेसेस के होला क्राइटेरियाजहरू त्यस्तो हुन्छ तर त्यति सजिलो पनि छ जस्तो चाहिँ लागेन मलाई चाहिँ फेयर ट्रेड सर्टिफाइड हुनलाई चाहिँ अलिकति उनीहरूको 12 प्रिन्सिपल्स छ होइन प्रिन्सिपल सबै फलो गरे पनि तर सबैले चाहिँ सर्टिफिकेसन पाउँछ जस्तो लागेन तर पाउनै पर्छ भने जरुरी छ जस्तो पनि लाग्दैन मलाई चाहिँ किन मलाई अब एकदम खास कतिलाई त अब लाइक दे डोन्ट इभन फिल लाइक हामी फेयर ट्रेड सर्टिफाइड हुनुपर्छ भनेर कि किनभने उनीहरूलाई थाहा छ एन्ड दे ट्राई टु बी एज ट्रान्सपेरेन्ट एज पोसिबल टु द कस्टमर्स डिरेक्टली त्यो कसैले उनीहरूलाई एउटा स्ट्याम्प दिएकोमा दे डोन्ट बिलिभ के फेरि अनि यस्तो हुँदा फेरि तिम्रो एउटा कम्पनीले एट वान पोइन्ट दे वर फेयर सर्टिफाइड होइन अनि एउटा प्रडक्सनमा होला तर अब उसले त्यसपछि 5 वर्षपछि उसले अर्कै प्रडक्ट उसको त प्रडक्सन त अति नै डाइभर्स भइसक्छ नि त उसले त्यही पनि युज गरिन्छ खास कति केसमा होइन लाइक अनि कति कस्टमर ब्लाइन्डली बिलिभ पनि गर्छ लाइक दिस इज अ मेजर इस्यु लाइक बाहिरको अब कति लाइक बिग ब्रान्ड्सहरू नै दे आर अल लाइक त्यस्तै सर्टिफाइड बट नट एक्चुली हुन्छ नि बिकज द्याट्स अल्सो बिकम लाइक अ ट्रेन्ड खाले क्या अब अन पेपर चाहिँ दे सर्टिफाइड अभियसली दे क्यान मिट क्राइटेरियाजहरू लाइक यताउति मिलाएर हुन्छ कि तर अभियसली लाइक बिहाइन्ड द सिन्स चाहिँ इज नट रियली द्याट केस अनि this on the flip side say where these small brands are like more transparent they show like then कसले बनाइरा छ कस्तो बनाइरा छ कहाँबाट आइरा छ and everything I think that makes more sense also भनेको कुरा छ and I think after knowing all of this the price is sort of justified के प्राइस त्यसैले अलिक महँगो चाहिँ हुन्छ कि हामीले आफैले हाम्रोमा स्पेशली भएको प्रोडक्टहरु चाहिँ अलिक महँगै छ भनेर भन्छ तर हामीले पनि एक्सप्लेन हैन हामीले पनि एक्सप्लेन गर्छौं अनि सकेसम्म हामीले चाहिँ अब अलिकति प्राइस रेन्ज यता पनि छ नि अलिकति हायर एन्ड पनि हुने प्रडक्ट प्लस अलिकति सस्तोमा पाउने पनि त्यसरी पनि राखेको छ कि अलिक अफोर्डेबलतिर पनि जानु पर्यो हामी होइन सो किनभने अब कति कस्टमर्सहरू अब लेट्स से अब कलेज गोइङ स्टुडेन्ट्सहरू हुन्छ उनीहरूले अब एटलिस्ट केही किन्न पाओस् अब जस्तै अब मिचा ब्याग भयो लाइक इट्स वान अफ पपुलर ब्रान्ड हाम्रोमा होइन सो त्यो पनि अफोर्डेबल रेन्जमा छ नि त खास तर अब एकदम हायर एन्डमा महँगोमा जाने पनि छ अप्सन्सहरू then you get some other benefits के अब त्यो के छ त अब क्यारेक्टर्स नै अर्को हुन्छ नि त खास त्यो प्रडक्टको के प्राइस रेन्ज अनुसार अर्को कुरा चाहिँ त्यही अब हाम्रोमा कति ब्रान्ड्सहरू छ नि अब ह्यान्डमेडहरू पनि छ कि जस्तै अघि तिमीले भनेको थियौ मेसिन मेड
फर इक्जाम्पल बिनी र ह्यान्डमेड बिनीमा धेरै फरक हुन्छ प्राइसमा, किनभने ह्यान्डमेडको लागि अलमोस्ट 36 आवर्स कति लाग्छ होइन एउटा मेसिनबाट त एकैछिनमा हुन्छ। सो त्यस्तो कुराहरू पनि हामीले एक्सप्लेन गर्छौँ कि कहिले किन महँगो हुनु कारण किन एक्ज्याक्टली प्राइस पनि डबल छ कि ह्यान्डमेडवालाको अब लाइक सर्टेन प्राइस छ भए द्याट लाइक 36 आवर्स लाग्छ त्यो स्वेटर बन्नलाई, अनि मसिन निट इट्स लाइक इन 2 आवर्स टाइपको पनि छ कि होइन 1 आवर, अनि प्राइस ठ्याक्क डबल छ कि खास। त्यस्तो कुराहरू चाहिँ नि अब हामीले अब कतिले भन्नु हुन्छ कस्तो महँगो यो स्वेटर भनेर, तर हामीले चाहिँ ट्राई गर्छौँ बुझाउनु। तर थाहा पाएको मान्छेलाई मनपर्ने मान्छेलाई त्यो प्राइस पनि मतलब गर्दैन, लाइक उसले हेरेपछि मतलब हामीले पनि अफोर्ड गर्न सक्दैन अभियसली, हाम्रो पसलमा भएको सामान हामीले पनि अफोर्ड गर्दैन, लाइक अफोर्ड गर्नु अथवा सामान किन्नुपर्छ भन्दैमा सबै सामान किन्नु पनि पर्दैन नि त, चाहिने कुरा मात्रै किन्ने त होइन। तर हामीले पनि कति कुरा अफोर्ड गर्न सक्दैन किनभने सबै कुरा अलिकति आफ्नो इच्छा हुन्छ नि त खास। तर अगेन लाइक कमिङ ब्याक टु हुन्छ नि हामीले मैले पनि आई सप अ लट एट लोकल प्रोजेक्ट अति धेरै एक्चुअली वी सप अ लट एट लोकल प्रोजेक्ट। मलाई चाहिँ कस्तो हुन्छ भने पहिले चाहिँ इट वाज अलवेज अबाउट गेटिङ मोर थिङ्स हुन्छ नि, अब टी सर्ट लगाउनु पऱ्यो भने 10 वटा टी सर्ट किन्ने, बरु सस्तोमा किन्ने 10 वटा टी सर्ट किन्ने। अहिले चाहिँ द एटिट्युड हेज चेन्ज्ड हुन्छ नि, आई बाई लाइक 2 टी-shirts तर लाइक बट क्वालिटी टी-shirts हुन्छ नि, द्याट एक्चुअली मेक्स अ डिफरेन्स जस्तो नि लाग्छ। लाइक लाइफस्टाइलमै डिफरेन्स हुन्छ क्या, वार्डरोब मात्र होइन लाइफस्टाइलमै हुन्छ नि, अनि अल्सो सिम्पल पनि हुन्छ। या सिम्पल आई स्वेयर हो त्यो चाहिँ हो। तर मलाई चाहिँ एभ्री सिङ्गल डे अब लाइक त्यो सेन्सलेसली लाइक लुगा नेपाली लुगा लगायो भने सेन्सलेसली ऱ्यान्डम लगाएको पनि हुँदैन क्या। सो वेन एभर आइ एम वेयरिङ समथिङ लाइक आई नो वेयर आइम गेटिङ इट फ्रम, दोज थिङ्स आर देयर। सो इट्स अहिले चाहिँ इट्स कम ब्याक टु हुन्छ नि, पहिले चाहिँ क्वान्टिटी, सो यु गेट दिस क्वालिटी ओभर क्वान्टिटी खाले कुरा, नट जस्ट विथ क्लोथ्स बट विथ अदर प्रडक्ट्स एज वेल। अनि या त्यो चाहिँ इज अ लाइफस्टाइल चेन्ज जस्तै लाग्छ क्या। सो इभन इफ इट्स एक्सपेन्सिभ यु अप्रिसिएट इट मोर के। सो तपाईँले चाहिँ जस्तो बिनीकै कुरा गर्नुभयो नि, तपाईँले त्यो महँगो बिनी विथ इट्स ह्यान्डमेड एन्ड इट्स मेड बाई अ पर्सन हु हेज बिन ट्रिटेड वेल, हु हेज बिन यु नो पेड वेल, त्यो तपाईँले लाउँदाखेरि नै युआर मोर अवेर के, अनि यु अप्रिसिएट तपाईँले लगाएको कुराहरू पनि मोर, तपाईँले युज गर्ने कुराहरू पनि अप्रिसिएट गरेर युज गर्छ क्या। एक्ज्याक्टली। तर लाइक बिकज अफ अब ब्रान्ड्स लाइक अब मिचा भनिहाल्नुभयो तपाईँहरूले होइन, अनि गोल्ड स्टार द्याट वी टक्ड अबाउट, अब यिनीहरू त लाइक इकोनोमिकल रेन्जमै छ नि त, अनि त्यसले गर्दा पनि सर्टन पिपलहरूलाई चाहिँ लाइक यिनीहरूको त सस्तो छ वाइ नट अदर्स खालेको पनि फिल हुने हो कि, लाइक जस्ट अ थट हुन्छ डेफिनेटली हुन्छ। मिचा चाहिँ बिकज इट्स लाइक मोर अफोर्डेबल नि त, अफोर्डेबल छ। आई थिङ्क उनीहरूको टार्गेट पनि त्यही हो, टार्गेट पनि त्यही छ नि त खास। फर्स्टदेखि आई थिङ्क उनीहरूले त्यही टार्गेटमा गरेछ, दे आर लाइक रिचिङ अर मिटिङ दोज रिक्वायरमेन्ट्स पनि त्यो एज ग्रुपहरूमा भयो होइन, अफिस गोइङदेखि लिएर टिनेजर्स स्कुल जानेले पनि किन्न आइरहन्छ हाम्रोमा होइन, अब डिपेन्ड्स। अनि अल्सो डु यु थिङ्क लाइक अब यस्तो जुन चाहिँ लाइक यो स्टार्टअप युथ्सहरू हुन्छ नि, दे आर फोकसिङ मोर अन लाइक लग्जरी अनि के भन्छ अलिकति हाई एन्ड प्रडक्ट मोर देन लाइक मिचाले टार्गेट गरेको जस्तो गरे। त्यस्तो पनि हुन्छ एक्ज्याक्टली, बिकज इट्स अ स्ट्राटेजी नि त, हाउ यु स्टार्ट, डु यु वान्ट टार्गेट द मास और डु यु वान्ट टार्गेट द निश, बट देन लाइक या एक्सक्लुसिभ गर्ने कि एकदम सबै दुवैको आफ्नो बेनिफिट्स छ अफ कोर्स। सो धेरैजना चाहिँ लाइक अलि एक्सक्लुसिभ प्रडक्ट निकाल्छ, थोरै ब्याच निकाल्छ, अनि देन अभियसली त्यो इकोनोमिक्स अफ स्केल मिट नगरेपछि इट कम्स विथ द प्राइस होइन। मिचाको पनि तर अलिक महँगो ब्यागहरू पनि छ, महँगो ब्याग पनि छ, अलमोस्ट 5,000 जति पर्न आउने ब्यागहरू पनि छ, तर युजली चाहिँ उनीहरूको अलिकति मिड रेन्जमै पर्छ भनौँ न। सो अहिले आई थिङ्क विभ टक्ड लट अबाउट हाउ नेपालको मार्केट हेज बिन, तर अब रिगार्डिङ अहिलेको इकोनोमिक स्टेट अनि जहाँ चाहिँ अहिले इम्पोर्ट्सहरू अहिले कम हुँदैछ, रेस्ट्रिक्सन्सहरू एकदमै आइरहेको छ, अनि फर लजिकल रिजन्स होइन। हाम्रो स्टेट इज बिन गोइङ इन टु ट्रेड डेफिसिट फर इयर्स नाउ, अनि वी आर लाइक एकदमै हेभिली डिपेन्डेन्ट अन इम्पोर्ट्स। हाम्रो इन्टायर इकोनोमी नै इज इम्पोर्ट्समै, लाइक फ्रम द सोफा यु सिटिङ एट एभ्रिथिङ, लाइक अलमोस्ट 90% अफ द स्टफ इन दिस रुम लाइक माइट बी फ्रम आउटसाइड होइन। एन्ड सो हाउ डु यु सी अब नेपाली प्रडक्ट्सहरू चाहिँ गोइङ आउट, अनि लाइक डु यु हुन्छ नि तपाईँहरूले पनि कति धेरै प्रडक्ट्सहरू जुन चाहिँ तपाईँहरूकोमा आउँछ नि, देयर अल्सो लाइक मोस्टली एक्सपोर्टेड आउटसाइड, एन्ड सो वाट्स द सिन लाइक फर एक्सपोर्ट्स, एन्ड डु यु थिङ्क नेपाल क्यान लाइक समडे बी सेल्फ सफिसियन्ट अन लाइक कन्ज्युमर प्रडक्ट्स एज वेल?
प्रोबब्ली यस, तर टाइम लाग्छ मेरो विचारमा चाहिँ। किनभने यो पहिल्यै अब यसको लागि आई थिङ्क डिफ्रेन्ट लेभलबाटै त्यो गभर्मेन्ट लेभलदेखि नै अलिकति सबै कुरा मिलेर जानुपर्छ। प्लस अब हाम्रो प्रोडक्सन कतिको, मास प्रोडक्सन कतिको गर्न सक्छ नेपाली ब्रान्डहरूले होइन, सो त्यस्तो कुराहरू छ, थुप्रै कुराहरू छ। प्लस आई थिङ्क अब हाम्रो यो नेपालको करेन्सी पनि त्यस्तै स्ट्रङ छैन होइन, सो त्यसले गर्दाखेरि नै आई थिङ्क जस्ट जे भयो भने एक्सपोर्ट नै। ट्रेड डेफिसिटमा अब लाइक त्यो ब्यालेन्स अफ पेमेन्टमा एक्सपोर्ट बढाउने नै अब टार्गेट एउटा गरेर एउटा ठुलै प्रोजेक्ट निकाल्यो भने चाहिँ मेबी लाइक हुन्छ नि आफ्टर सर्टन इयर यतिको चाहिँ हामीले एक्सपोर्ट गर्न सक्छ है भनेर चाहिँ द्याट विल कन्ट्रिब्युट टु द ब्यालेन्स अफ पेमेन्ट होइन। अब तिम्रो केस, अब तिमीले भनेको क्वेसनमा अझ स्पेसिफाई गर्नुको लागि चाहिँ लाइक नेपालबाट एक्सपोर्ट त गर्ने तर के गर्ने होइन, फेरि र मेटेरियल्स एक्ज्याक्टली फेरि इम्पोर्ट गर्नै परिरहेछ। तिमीले कटन इम्पोर्ट गरेर नै ब्याग बनाउनु परिरहेछ अथवा लुगा बनाउनु परिरहेछ। तर लाइक अब अलिकति स्मार्टर वेमा चाहिँ नेपालमै बन्ने र मेटेरियल के छ त्यसलाई चाहिँ कसरी अझ के भन्ने अब अझ क्वालिटी बनाउने कि। एक्जाम्पल लियो भने अब हेम्पको प्रडक्ट अलिक पपुलर छ नेपालमा होइन, नेपाल आई मिन विदेशमा। नेपाल भनेपछि अलिकति हेम्प ब्याग्स यताउता अब लाइक युल सी थमेल हाम्रो हेम्प म्यानुफ्याक्चर कति छ ब्यागहरू होइन, हेम्प भयो, अल्लो भयो होइन। सो अल्लो इज नेटल, सिस्नोबाट बन्ने फेब्रिक होइन। अनि अरू वुभन प्रडक्टहरू जुन चाहिँ घाँसबाट बन्ने लाइक वुभन निटिङहरू गरेको प्रडक्टहरू कति छ क्या, प्लेस म्याचहरू भयो, नेपाल नटक्राफ्टले गर्छ, हाम्रो कोल्पा वर्ल्डले पनि त्यो फिल्डमा सपोर्ट गरिरहेको छ। लाइक कोल्पा वर्ल्ड इज वान अफ द बेस्ट एक्जाम्पल के, किनभने उहाँको पसलमा आई थिङ्क लाइक 98% अफ थिङ्स आर अल मेड इन नेपाल फ्रम द रुट लेभल के, सबै र मेटेरियल्सदेखि लिएर सबै। आई थिङ्क लाइक ओन्ली थिङ मेबी उहाँकोमा भनेको त्यो कटन जुन कहिलेकाहीँ लाइनिङ युज गर्नुहुन्छ त्यो चाहिँ मेबी इम्पोर्टेड धागो होला, नत्र चाहिँ आई थिङ्क इट्स लाइक प्योर मेड इन नेपाल। त्यस्तोमा चाहिँ अब यसमा चाहिँ अब कसरी इन्हान्स गर्ने त यसलाई, हेम्पलाई कसरी अझ क्वालिटी हेम्प बनाउने, हेम्प टी सर्ट बनाउनलाई क्यापेसिटी छैन नेपालमा। त्यो हेम्प यार्न पनि, त्यो हेम्प यार्न अथवा निटेड हेम्प फेब्रिक पनि चाइनाबाट आउँछ नेपालमा होइन, तर नेपालमा सोर्स त छ, यहाँबाट र मेटेरियल जान्छ अनि त्यहाँ बन्छ, त्यहाँबाट यता आउँछ फेरि होइन फाइनल। तर यहीँ नै फाइन गर्न सक्यो भने चाहिँ यहीँबाट एउटा के भन्ने अब भ्याल्यु एड भएको प्रडक्ट गयो नि त, खास र मेटेरियल मात्र नगइकन। किन खास कटन म्यानुफ्याक्चर गर्ने अफ्रिकन कन्ट्री अझ पनि ट्रेड डेफिसिटमा छ, किनभने उनीहरूले र मेटेरियल मात्र एक्सपोर्ट गर्न सकिरहेको छ नि त, फाइनर कटन एक्सपोर्ट गर्न सकेको छैन नि त। त्यो एउटा र मेटेरियलमा भ्याल्यु एड गर्न सक्नु पऱ्यो। सो लाइक आई थिङ्क सिम्पल एक्जाम्पलमा हेम्प भयो अनि अल्लो भयो होइन, यो अल्लो नेटल सिस्नोको फेब्रिक, सो त्यसमा अझ फाइनर क्वालिटी दिन सक्यो भने अझ खतरा हुन्छ कि, किन अब त्यो हेम्पहरू सबैलाई मन पनि पर्दैन कि, इट्स भेरी रफ देखिन्छ, सबैको स्टाइल होइन त्यो होइन। अब त्यसलाई अझ क्वालिटी बनाउनलाई लाइक एउटा प्लान्ट हुनु पऱ्यो यहाँ होइन। आई थिङ्क लाइक सम अर्गनाइजेसन नेपाल दे आर हेडिङ टुवर्ड्स इट, यार्न एसोसिएसन नेपाल भन्ने छ एउटा, सो उनीहरूले चाहिँ नेपालमै इन हाउस नेपालमै प्लान्टेसन भएको कटन पनि बनाउँछ, नेपालमै त्यो उत्पादन हुने कटन, त्यो प्लान्ट होइन, कटन बनाएर यहीँ नै फाइन कटन बनाउँछ। तर त्यो एकदम महँगो कटन हो क्या, त्यो चाहिँ नेपालमा नेपाली म्यानुफ्याक्चरहरूले किन्दैन, सबै एक्सपोर्ट जान्छ, किन्न पनि पाउँदैन खास। अलरेडी इटली, टर्की, अब इन्डियामा पनि जान्छ भन्छ है। अब मैले मान्छे भेटेको थिएँ, दिस इज द ट्रेन्ड। हामी पनि म अस्ति भर्खर मार्फा गएको थिएँ होइन, अलिकति अफ टपिक बट सिमिलर टपिक। सो मार्फामा पनि दे ह्याड दिस ह्युज एज एप्पल फार्म होइन, सो द एप्पल फार्मको द ट्रिज आर अल्सो लाइक हुन्छ नि सप्लाइड फ्रम इटली, अनि त्यहाँबाट जति पनि हार्भेस्ट हुन्छ एभ्रिथिङ इज लाइक प्री सोल्ड टु इटलीको। मैले पनि खाएको छु त्यो एप्पल खास एक्चुअली, उम्रिनुभन्दा पहिले नै द हार्भेस्ट इज अलरेडी लाइक यति प्रमिस गर्छ। त्यो अर्ग्यानिक एप्पल्स भयो नि त खास, अनि त्यसै अब डिमान्ड बाहिरबाट हुन्छ, मान्छेले त्यहाँ बेच्नु पनि सक्छ, त्यहाँबाट अब त्यही कुरा अलिकति सिम्प्लिफाई गर्दै भयो काठमाडौँमा ल्याउनलाई पनि होइन, अब मेबी अब अझ सजिलो हुन्थ्यो। आई थिङ्क अहिलेको सिचुएसनमा डिमान्ड नै मिटै गर्न पनि सक्दैन जस्तो लाग्छ मलाई नेपाली ब्रान्ड्सहरूले, किनभने बाहिरबाट टन्नै डिमान्ड छ अरे फर इक्जाम्पल, तर यहाँ त्यो मास प्रोडक्सनै छैन नि त एक हिसाबमा। तर त्यही कुरामा आउँदाखेरि होइन दाइ, लाइक जस्तै अब अहिलेको गभर्मेन्टले हुन्छ नि, अब उनीहरूले त इम्पोर्ट ब्यान्सहरू गरिरहेको छ लग्जरी प्रडक्ट्सहरूमा होइन, बट देन
ल डिमान्ड त आई मिन सप्लाई त घटायो होइन, बट डिमान्ड इज स्टिल देयर नि त, मान्छेहरूलाई कन्ज्युमर प्रडक्ट त चाहिन्छ नि होइन फङ्सन गर्न त. तर फेरि वाट आर द इनिसिएटिभ द्याट द गभर्मेन्ट सुड टेक हुन्छ नि, के भयो भने चाहिँ नेपाली म्यानुफ्याक्चरर्सहरूलाई हेल्प हुन्छ अन अ पोलिसी लेभल हुन्छ नि, के चाहिँ दिनु सक्यो भने उनीहरूले बेटर हुन्छ खाले क्या. बिकज अलिकति सब्सिडिज भए पनि दिनु पऱ्यो कि त केही भए पनि दिनु पऱ्यो नि त. आई थिङ्क छन् त छ कति ठाउँमा सब्सिडिजहरू छ. अब हस्तकलामा दर्ता भएकोहरू ह्यान्डमेड प्रडक्ट बनाउनेहरूलाई चाहिँ प्याट लाग्दैन होइन, रिगार्डलेस अब कति भोल्युमको प्रोडक्सन होस् उनीहरूको. सो हस्तकलामा चाहिँ के वर्ड फल्स अन्डर हस्तकला इज लाइक तिमीले हातले बनाएको प्रडक्ट हुनु पऱ्यो, मूर्तिहरू अब त्यस्तो अब सिङ्गिङ बोल बनाउनेहरूदेखि लिएर अथवा ह्यान्डमेड प्रडक्टहरू भयो. तिमी हस्तकलामा भएपछि चाहिँ तिम्रो यदि अब कम्पनीको क्यारेक्टर चाहिँ हस्तकलामा दर्ता भएको छ भने चाहिँ सब्सिडिजहरू त छ खास. तिमीले ट्याक्स रिटर्न पनि पाउँछ. ओके खास तिमीले एक्सपोर्ट गरिसकेकोबाट जुन ट्याक्स तिर्छ सर्टेन ट्याक्स तिमीले फिर्ता पनि पाउँछ त्यो. तर आई थिङ्क मेन प्रब्लम कहाँ छ भन्नाले अलिकति अवेर छैन क्या मान्छेहरू चाहिँ. प्लस गभर्मेन्टले पनि त्यो अलिकति ल सजिलो बनाइदिएको छैन कि यो प्रोसेस यस्तो टाउको दुखाउने खाले छ कि होइन. लाइसेन्स लिन गाह्रो भयो जस्तै कुरा हो कि यो होइन, बाइक लाइसेन्स गाडी लाइसेन्स. मैले त्यही भने यस्तो कम्प्लिकेटेड छ कि यति धेरै ब्युरोक्रेसी छ अनि त्यसमा थाक्छ क्या मान्छे गएर वाक्क लाग्छ अनि छोड्दै म बरु अरू के गर्छु टाइपको हुन्छ. हामीलाई नै गाह्रो हुन्छ त्यही त फर्स्ट टाइम रेजिस्टर गर्दाखेरि. यसो तपाईँहरूको पनि अभियसली अहिले त आफ्नै प्रडक्ट्सहरू पनि छ नि होइन. सो हेभ यु अप्लाइड फर दिस काइन्ड अफ हुन्छ नि? होइन, हामी त्यो लेभलमा पुगे पनि छैन. हामीले त एकदम लाइक सानो कुरामा गर्दा छ. मेबी एट सम पोइन्ट गरौँला त्यो कुरा पनि. डेफिनेटली हुन्छ. हामीले चाहिँ अब मेन चाहिँ अब त्यही डिफ्रेन्ट आर्टिस्ट अथवा नेपालबाट प्रडक्ट्सहरू बाहिर एक्सपोर्ट गर्नु कतिको सजिलो छ? त्यो त्यति गाह्रो चाहिँ छैन खास. त्यति गाह्रो चाहिँ छैन. तर देश उता देशको पनि कहिलेकाहीँ अब के मिल्छ मिल्दैन भन्ने कुराहरू आउँछ, त्यस्तोहरू चाहिँ बुझ्नु. अब त्यो इम्पोर्टिङ कन्ट्रीको पनि आफ्नै अब लजहरू हुन्छ, अहिले त्यो केही हनी के पठाउनु जान्दैन. जस्तै अब नर्वेमा अर्डर आयो, हनी बनायो, हनी मतलब उसकै ब्रान्ड नेम गरेर हामीले पठाउँदाखेरि त्यो अर्डर पास भएन कि, किनभने अब आई मिन हनीले गर्दा त्यो अर्डर रोक्यो यहीँ भन्सारमै. किनभने त्यो कन्ट्रीमा चाहिँ त्यो हनी इम्पोर्ट गर्नु पाउँदैन रहेछ कि. फुड प्रडक्ट अब यहाँबाट सर्टिफाइड भनेरै कागज बनाए पनि तर उनीहरूले चाहिँ एकदम स्ट्रिक्ट रहेछ त्यो. मतलब आई थिङ्क अब होला उनीहरूको युरोपियन युनियनबाट मात्र सामान लिने त्यस्तो के छ होला उनीहरूको भित्रको कुराहरू, त्यो कति थाहा हुँदैन हामीलाई होइन. अनि अर्को चाहिँ एक्सपोर्ट गर्नलाई कतिको सजिलो छ भन्नाले त्यो लाइक नेपाल चाहिँ एउटा के भन्छ डेभलपिङ कन्ट्री भएकोले चाहिँ पहिलादेखि नै ठुल्ठुलो यो कन्ट्रिजहरू भयो जस्तै अलिकति के भन्छ त्यसलाई वाट्स द डेभलप्ड कन्ट्री फर्स्ट वर्ल्ड त्यो वर्ड युज गर्नु हुँदैन भन्छ आजकल. त्यो देयर वाज अ डिफ्रेन्ट वर्ड मैले बिर्सेँ. ग्लोबल साउथ भन्छ हामी चाहिँ होइन. उता चाहिँ कोही के भन्छ थाहा छैन, नर्थ होला अथवा वेस्ट होला होइन. सो त्यो कन्ट्री कति अब जस्तै युएसले चाहिँ आई थिङ्क ब्याराक ओबामाको एन्डमा त्यो ल ल्याएको थियो उसको लास्ट टर्ममा. अनि युरोपियन कन्ट्रिजमा चाहिँ अनि जापान भयो अनि अथवा यो अलिक ठुल्ठुलो देशहरू सबैमा चाहिँ नेपाल जस्तो देशबाट सामान गएको छ भए चाहिँ उनीहरूकोमा इम्पोर्ट ट्याक्स 0 छ कि खास. सेल्स ट्याक्स लाग्छ, VAT चाहिँ लाग्छ होइन, तर इम्पोर्ट ट्याक्स चाहिँ लाइक 0% छ क्या. त्यसले गर्दा चाहिँ अब यो चाहिँ अलिकति अब हाम्रो जस्तो कन्ट्रीबाट चाहिँ सामान लैजाऊ भनेर यो चाहिँ अब आई थिङ्क यो अब वर्ल्ड ट्रेड अर्गनाइजेसनको एउटा पोलिसी होला उनीहरूको होइन पहिलादेखि बनाएको. त्यस्तो फेसिलिटिजहरू चाहिँ छ खास. यो चाहिँ अब एडभान्टेजेस भनौँ न एक्सपोर्ट गर्नुको लागि अथवा इम्पोर्टरहरूलाई चाहिँ अलिकति बेनिफिसियल कुरा चाहिँ यहाँबाट लिँदाखेरि के फाइदा छ भनेर. अनि अर्को कुरा चाहिँ यहाँ चाहिँ अब अनलाइक इन्डिया पनि अब एकदम ठुलो अलि पावर भइसक्यो अहिले म्यानुफ्याक्चरिङ साइडमा होइन. अनि अब इन्डिया चाइनामा भनौँ न धेरै सामान बन्छ तर त्यहाँको म्यानुफ्याक्चरहरूको क्वान्टिटी एमओक्यू नै एकदम हाई हुन्छ. सो त्यसले गर्दा चाहिँ त्यो अलिकति मिडल रेन्जमा क्वान्टिटी बनाउन खोज्नेहरू चाहिँ नेपालमा खोज्छ क्या खास म्यानुफ्याक्चरर्सहरू क्या. सो त्यो पनि फाइदा छ खास, किन सबैले त्यति धेरै पनि बनाउँदैन नि त खास सामान होइन. त्यहाँ पनि त अब अरू देशमा पनि त मान्छे हुन्छ नि कसले चाहिँ अब थोरै ब्याचमा बनाउने अथवा मिड रेन्जमा बनाउनेहरू त्यो चाहिँ नेपालमा चाहिँ आई थिङ्क त्यसको क्यापेसिटी पनि राम्रो छ. नाइस. सो
त्यही त देयर इज अ लट द्याट नेपाल क्यान क्यापिटलाइज अन अनि देयर इज अ लट अफ यो तपाईँले भने जस्तो ग्रान्ट्सहरू पनि छ यसो हुन्छ नि त्यो ट्याक्स एक्जाम्ट गर्ने सिचुएसन्सहरू पनि छ बट त्यही अवेरनेस पुगेको छैन र गभर्मेन्टले पनि त्यस्तो पुस फरवर्ड गर्दैन यो कुराहरू कन्भिनियन्ट हुने कुराहरू सबै एकदम सेम भइरहेछ जस्तो लाग्यो अब त्यो मूर्तिहरू जाने होइन सिङ्गिङ बलहरू जाने त्यस्तो मात्र छ कि त्यसको फेरि छुट्टै मार्केट छ त्यो हामीलाई थाहा छैन फेरि मूर्तिहरू बनाउने त्यसको त अब बबालै मार्केट छ बाहिर त्यो छुट्टै सिफ्ट भएको रहेछ चाइनातिर तर आई थिङ्क लाइक चाइनामा सिफ्ट भएको पनि भन्छ अहिले चाहिँ एकदम नराम्रो भइरहेछ यो मूर्ति बनाउनेहरूलाई अहिले चाहिँ एकदम सस्तोमा बनाउनु थाल्यो अहिले त अलिकति मैले त के पनि सुन्छु भनेर मलाई थाहा छैन कतिको राइट होइन म पनि चाइनामा एउटा फेयरमा गएको छु क्या नेपाली प्रोडक्ट बेच्नलाई दिस वाज जस्ट बिफोर लोकल प्रोजेक्ट सुरु हुन जुलाई होइन अप्रिल पछि के आउँछ मार्च मे आउँछ मार्चमा गएको सरी मार्च एप्रिल फर्स्ट मार्चको एन्डतिर गएको कि एप्रिल बिगिनिङमा गएको अनि जस्ट म गएको थिएँ होइन म जाँदाखेरि पनि मलाई त्यहाँ अरूले भन्थ्यो क्या यो चाइनिजहरूले यस्तो फेयरहरू गर्छ होइन अनि त्यो खतरा खतरा कुरा हेर्छ अनि सिकेर अनि उनीहरूले आफ्नैमा अनि बनाउनु थाल्छ अरे कि त्यस्तो गर्छ अरे है भनेर पनि मैले त्यो त्यतिकै त्यहाँ किनभने एउटा होल लाइनै नेपालको थियो कि त्यो कन्ट्रीको थियो इट्स इन्टरनेसनल ट्रेड फेयर जस्तो अनि नेपाल इन्डिया पाकिस्तान हामी चाहिँ एउटा साइडमा थियो अनि एउटा होल लाइन चाहिँ नेपालको थियो क्या थाङ्का मूर्ति अनि ज्वेलरी त्यस्तो थियो मैले चाहिँ त्यति बेला यस्तो धेरै पनि प्रडक्टहरू थाहा पनि थिएन होइन मलाई चाहिँ सिम्पल ब्यागहरू अनि सलहरू त्यस्तो खालिमा गएको थिएँ म जस्ट टु ग्यादर सम एक्सपिरियन्स बस उनीहरू त अब नेक्स्ट लेभल छ नि अब हाम्रो यो जुन बसन्तपुरको अर्थक्वेक पछि बनेको सब चाइनाले बनाएर छ नि त एक तरिकाले त उनीहरूले चाइनाको मान्छेहरूले बनाएर छ कि त्यो उनीहरूले सिक्छ सो चाइनिज लाइक कन्स्ट्रक्सन कम्पनीजहरु आएर चाहिँ दे डुइङ लाइक नेपाली आर्किटेक्चर अब त्यो त हाम्रो हिस्टोरिक कुरा हो त्यो बनाउने आफ्नै टेक्निक होला हैन अब मेरो विचारमा त पछि उनीहरूले बनाइदिन्छ जस्तो ठुलै पोलिटिक्स छ धेरै खास त्यसरी त ढिला भयो नि त खास त्यो रेनोभेसनको कामहरु मान्छेहरूले त मानिरहेको थिएन कहाँ अब नेपालीहरुले बनाउनु पर्ने हो टोलको मान्छेको छुट्टै भनाइ थियो गभर्नमेन्ट लेभलमा छुट्टै भनाइ थियो अब एड आछ एड युज नगर्ने भनिरहेको थियो हैन टोलकै मान्छेले हामी नै बनाउँछौँ हाम्रो एरिया हो हामी नै बनाउँछौँ भनेर पनि रोकिरहेको थियो त्यो त 2-3 वर्ष त त्यो डिसाइड गर्नलाई टाइम लाग्यो खास त्यसैले बस्नुको के यो कन्स्ट्रक्सन आफ्टर अर्थक्वेक कम्प्लिट भएको छैन अहिले चाहिँ कम्पेयरिङ टु दरा स्क्वायर्स लाइक बस्नुको सबसे ढिला भएर अन्त खास काष्ठमण्डप बल्ल बन्यो मलाई आई थिंक सेपरेट पार्ट छ एउटा चाइनाको अलमोस्ट कम्प्लिट भइसक्यो अहिले पाटनको अलमोस्ट कम्प्लिट भइसक्यो हाम्रो ट्री डेफिसिटले गर्दाखेरि चाहिँ तपाईँले चाहिँ आर्टिजन्सहरूलाई पनि एफेक्ट पर्छ भन्ने भन्नुभएको थियो त्यही मलाई चाहिँ के कुरा एड गर्नु मन थिएन अहिलेको टपिकमा चाहिँ सो अब एकदम इम्पोर्टेड प्रडक्ट नै धेरैमा फोकस भइसकेपछि इम्पोर्टेड लुगा लगाउन थालेपछि अब मास प्रड्युस्ड आइटम्सहरू लगाउन थालेपछि लाइक त्यसको प्राइस एकदम सस्तो हुन्छ नि त खास होइन त्यसले गर्दा चाहिँ के हुन्छ भने अब हाम्रो टोलमा अलरेडी अब कुर्ता बनाउने भयो होइन अथवा अरू कल्चरल ड्रेसहरू बनाउने मान्छेहरू भयो सो उहाँहरूको इन्कममा चाहिँ धेरै असर पर्छ काममै असर पर्छ कि उहाँको जब चाहिँ रिस्कमा हुन्छ है यो एकदम अलिकति आउट अफ कन्ट्रोल गयो भने चाहिँ किनभने अब यति सस्तो हुन्छ त्यो बाहिरको प्रडक्ट मान्छेहरूलाई त्यो अब किनभने अब एउटा कस्टम मेड लुगा बनाउने मान्छेको त कस्ट जे गरे पनि महँगो त महँगो हुन्छ अलिकति यु कान्ट कम्पेयर विथ लाइक 20,000 टी सर्ट बनाउने एउटा प्राइससँग क्या होइन अनि त्यसले गर्दा चाहिँ उसले बाई फोर्स उसले चाहिँ आफ्नो उसको वेज अथवा ज्यालाहरू एकदम कममा उसले काम गर्नुपर्छ होइन अनि त्यो कि त अब अथवा उसले चाहिँ अब त्यो कममा काम गर्दा चाहिँ अझ त्यसको अझ लङ्गर इम्प्याक्ट के हुन्छ भन्नाले उसको स्ट्यान्डर्ड अफ लिभिङमा असर पर्छ उसले जबरजस्ती उसले कम पैसा तिरेर कम पैसा लिएर उसले काम गरेको हुन्छ त्यो गर्दाखेरि चाहिँ अब कस्तो भने यो हजुरले भनेको कुराहरू जुन चाहिँ छ नि यो हाम्रो कल्चरल प्रडक्ट्सहरू बनाउने स्किल्स त्यो चाहिँ हेज बिन पास डाउन होइन अब एउटा पोइन्टमा आएपछि चाहिँ अब त्यो मलाई नै पुगिरहेको छैन छोराहरूलाई किन यो लाइनमा राख्ने छोराछोरीहरूलाई हुन्छ नि किन यो लाइनमा राख्ने भन्ने हुन्छ नि त अनि देन नेक्स्ट जेनेरेसनबाट त्यो बनाउने एक्जाम्पल अब एग्रिकल्चरकै साइडमा हेऱ्यो भने मान्छेहरूलाई के भयो फार्मिङले पुरै अब मेहनत गर तर रिटर्न एकदम कम छ टाइपको अनि उसको आफ्नो छोरालाई त्यो दुःख उसलाई दिनै मन हुँदैन नि त खास होइन अनि के भयो त सिम्पल कुराहरू बाहिर पठाउने अथवा
अब अरू काममा लगाइदियो होइन त्यो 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 हराउँदै जान्छ कि जुन चाहिँ हाम्रो रुट्स हो त्यो त्यसबाट चाहिँ हामी एकदम टाढिँदै जान्छ कि त्यो गरेपछि चाहिँ दिज आर द थिङ्स वाट मेक हामीले चाहिँ जहिले त्यो बिर्सिन्छ क्या अब दिज आर द थिङ्स द्याट मेक अस नेपाली हुन्छ नि हाम्रो आर्ट हाम्रो अब द क्लोथ्स वी वेयर हाम्रो आर्किटेक्चर हुन्छ नि यो नै हो कि आइडेन्टिटी अनि बिस्तारै चाहिँ अब इफ यु डोन्ट प्रमोट दिस इफ यु डोन्ट कन्टिन्यू टु लाइक डु द सेम थिङ्स लाइक यो हराउँदै जान्छ क्या हुन्छ नि अनि वी अब कति हाम्रो ल्याङ्ग्वेज पनि एक तरिकाले हराउँदै गएको छ नि त फर इक्जाम्पल अब नेवारी नै ल्याङ्ग्वेज भनौँ एक तरिकाले कतिलाई बोल्न आउँदैन सो बेसिकली त्यो अब मेरो विचारमा चाहिँ चाँडै हराउँछ जस्तो लाग्छ कि अब मलाई चाहिँ आउँछ उसलाई पनि आउँछ मलाई पनि आउँछ तर ऊ फ्लुएन्ट छ किनभने ऊ मम ड्याडसँग नेवारी बोल्छ म चाहिँ मेरो ममसँग नेपाली बोलेर हुर्कै भएर अब त्यो चाहिँ अब घरमा चाहिँ नेपाली धेरै बोल्ने भयो तर नेवारी पनि आउँछ मजाले बुझ्छ बोल्न पनि सक्छ तर अलिक अड्के जस्तो चाहिँ हुन्छ तर स्टिल त्यो भने राम्रै बोल्छ तर लाइक जिस्काउँछ अब कसले चाहिँ अब उनीहरू जस्तो बोल्न सक्दैन तर मजाले बोल्छ यो पनि एउटा हराउँदै जान्छ जस्तो लाग्छ नेपालमा लाइक 126 ल्याङ्ग्वेजेस छ खास होइन सानो देश हो भने 126वटा भाषा छ हाम्रो अनि आई थिङ्क अस्ति बल्ल कति 4वटा अझ डिस्कभर भयो भन्थ्यो आवाज न्युजमा पढाएको थिएँ मैले त्यो सो अब यस्तो कुराहरूलाई अब अलिकति प्रिजर्भ गर्न सकेन भने चाहिँ गाह्रो नै हुन्छ अब लाइक कमिङ ब्याक टु म्यानुफ्याक्चरिङ अनि यसले चाहिँ डिप इम्प्याक्ट चाहिँ इफेक्ट चाहिँ पारेर हुन्छ कि खास इन रङ वे होइन सो म आई थिङ्क एउटा स्पेसिफिक सेक्टरमा थाहा भएको चाहिँ जुन चाहिँ हाम्रो पोते ऊ छ नि नेपालमा चाहिँ पोते मार्केट इज लाइक भेरी डोमिनेन्ट बाई वान ग्रुप अफ पिपल हाम्रो जुन मुस्लिम कम्युनिटिजहरू छ उनीहरू चाहिँ त्यो लाइक हाम्रो असनमा भएको इन्द्रचोक असन उनीहरू चाहिँ लाइक भेरी डोमिनेन्ट अनि मेरो साथीले चाहिँ यसमै डकुमेन्ट्री बनाइरहेको थियो क्या दे वर पर्सुइङ यही इस्यु के भइरहेछ भनेर अनि उनीहरूको यसपछिको नेक्स्ट जेनेरेसन त छैन क्या सो दिस यो पोतेको काम चाहिँ हेज बिन गोन डाउन फर लाइक 5-6 जेनेरेसन्स नेपालमा उनीहरू इमिग्रेट भएकोदेखि हुन्छ नि असनमा बसाएदेखि त्यति बेलादेखिको त्यही सेम कम्युनिटीको मान्छेहरूले नै गरिरहेको छ अब नेक्स्ट जेनेरेसनको छैन क्या देयर इदर गन अब्रड होइन अर लाइक स्टार्टेड समथिङ एल्स अनि अब त्यही त अब इन द नेक्स्ट हुन्छ नि 15-16 years कि त पोते पनि विल बिकम भेरी हुन्छ नि एकदमै एक्सक्लुसिभ आर्टिजन त्यो हुनु खोज्छ लाइक त्यही त बिस्तारै यस्तो कुराहरू हराउँदै जान्छ तिमीले भने जस्तै एक्जाम्पल मैले देखेकोमा चाहिँ यो टेक्सटाइल म्यानुफ्याक्चरिङमा जुन ह्यान्डलुम हुन्छ नि हातेले बनाउने कपडाहरू ढाका भयो होइन ढाकामा पनि ठुलो त्यो एउटा ग्याप आइरहेको छ क्या किनभने नयाँ जेनेरेसन छैन ढाका बनाउनेमा अनि अलरेडी जो कारखानाहरू छ ढाका बनाउने पाल्पामा बनाउनेहरू सो उनीहरू पनि एकदम ठुलो मर्कामा छ किनभने यति लाइक ढाका नै चाइनामा बनेर मेड इन नेपाल भनेर नेपाली पाल्पाली ढाका भनेर बेच्छ क्या यहाँ काठमाडौँ मार्केटमा पाल्पाली ढाका भनेर मेड इन चाइना मेड इन इन्डियाकै बन्छ क्या त्यो डिमान्ड कसरी आएको त्यति धेरै पाल्पाली ढाका भने अब एकदम यो ब्राइडल वेयर जेन्ट्सको ब्राइडल वेयर एकदम बढ्यो नि त खास यो कल्चरमा आयो नि त होइन ढाका अनि त्यो अनि सस्तो बनाउनु कसरी सस्तो बनाउनु त भनेको अब हातले बनाउनेहरू बरु मसिन मेड बनाउँ भनेर बाहिर बनाउने मसिनमा बनायो अनि यहाँ चाहिँ पाल्पाली ढाका भनेर बेच्छ अनि त्यो भयो यहीँ अब पाल्पाको केस त्यस्तो छ पाल्पामा मान्छेहरू एकदम गाह्रो भइरहेको छ उनीहरूलाई होइन त्यो इन्डस्ट्री सर्भाइभ गराउनलाई म पनि एउटा लाइक आई वाज अल्सो स्मल पार्ट अफ वान त्यो यो हाउ टु रिभाइभ पाल्पाली ढाका भन्ने एउटा प्रोजेक्ट थियो त्यसमा म पनि भिजिट गरेको थिएँ त्यो टिमसँग पाल्पामा होइन त्यो बेला मैले पनि एकदम लाइक ग्राउन्ड लेभल इन्फर्मेसन पाएको कि लाइक वी भिजिटेड लाइक सम लाइक गाउँमा भएको कारखानाहरू के जहाँ चाहिँ अहिले पनि त्यो यस्तो के भन्छ ग्राउन्ड लेभलमा खनेर भित्र लाइक एउटा पिट बनाएर पिटमा बसेर बुन्ने ठाउँहरू छ क्या त्यहाँ यस्तो खतरा क्या त्यो आई थिङ्क त्यो मसिन काम गर्नलाई चाहिँ त्यसरी गर्नुपर्छ कि त्यो पिट बनाउनुपर्छ कि त्यो मसिनलाई सपोर्ट गर्नको लागि इट वाज भेरी इन्ट्रेस्टिङ हामीले लोकल प्रोजेक्टमा पनि फिचर गरेको थियो यो स्टोरी अनि त्यो एउटा इक्जाम्पल भयो यहीँ लुबुमा अब कति हातले बनाउने ह्यान्डलुममा बनाउने कपडा बनाउनेहरूले सबैले त्यो ह्यान्डलुम बेचिसक्यो अब त्यो ह्यान्डलुम चाहिँ अब आजकल एकदम के भन्ने अब कतै कुनै एउटा स्ट्रिटमा एउटा जस्ट डिस्प्लेको लागि चाहिँ देखिन्छ मान्छेले म्युजियम टाइपको क्या यसरी कपडा त्यस्तो चाहिँ हुन्छ अब एकदमै हराइसक्यो क्या निटिङ इन्डस्ट्रीमा त्यस्तो छ किनभने मसिन निटको डिमान्ड यति बढिसक्यो इम्पोर्टेड निट्सको यति भइसक्यो होइन सो
नेपालमा निटिङ गर्नेहरू खोज्न गाह्रो छ भन्छ कि मेरै साथीको एउटा इन्डस्ट्री छ होइन मतलब फ्याक्ट्री थियो अब उनीहरूलाई चाहिँ त्यो कम्पनी रिभाइभ गर्न अथवा सर्भाइभ गर्न एकदम गाह्रो भइरहेको थियो खास किनभने स्किल्ड निटर्सहरू नै भेटाउनु गाह्रो भइसक्यो भन्थ्यो कि उसले चाहिँ त्यस्तो केस छ आई थिङ्क लाइक द प्रब्लम इज कसो भन्ने द फ्याक्ट द्याट इट्स गोइङ आउट क्या यहीँनिर नै त्यो अटोमेसन अलिअलि इन्कर्पोरेट गर्दै गर्दै यहीँको मान्छेहरूले गर्यो भने त आई डोन्ट थिङ्क द्याट विल बी मच अफ अ प्रब्लम नो बिकज हामीलाई लाइक द रिजन वाइ वी आर टकिङ अबाउट दिस अब अलिकति चित्त नबुझ्ने फ्याक्टर इज बिकज यहाँबाट ओरिजिनेट भएको कुरा बाहिर गयो अनि द्याट अगेन इज कमिङ हियर अनि यहीँको आर्टिजन्सहरू यहीँको मान्छेहरूले त इम्प्लोइमेन्ट पाएन नि त सो इफ लाइक उनीहरूले नि अलिकति अटोमेसन ओर लाइक हुन्छ नि त्यसलाई अलिकति मेकिङ इट कन्भिनियन्ट फर देम टु वर्क हुन्छ नि अब त्यो पिटमा बस्नुपर्ने त रिजन त अहिले छैन होला नि त मेबी त्यसको त लाइक क्यान बी अलिकति बेटर त्यो एउटा एक्जाम्पलमा त्यो लाइक सेम फ्याक्ट्रीमा फेरि त्यो उठेरै गर्ने पनि छ खास तर त्यसरी गरिन्थ्यो खास तर मेन चाहिँ ह्यान्डलुम भयो अथवा त्यो जस्ट एउटा एक्जाम्पल भयो होइन मैले भन्न खोजेको चाहिँ तर लाइक ढाका एज अ होल ह्यान्डमेड ढाका ह्यान्डलुममा बने ढाका नै लाइक सर्भाइभ गर्न एकदम गाह्रो भइरहेछ भन्छ त्यही त आई डोन्ट नो द्याट आई थिङ्क उसले भने जस्तो नेपालमा पनि बिस्तारै अब ट्रेडिसनलबाट अलिकति त्यही प्रोसेसलाई अलिकति सिम्प्लिफाई कन्भिनियन्ट गरेर गर्नु पनि पर्छ बिकज आई थिङ्क लाइक नथिङ क्यान बिट त्यो हिस्ट्री एन्ड द एक्सपिरियन्स तर त्यसमा चाहिँ मेन प्रब्लम चाहिँ त्यही मार्केटमा एट द एन्ड कस्टमरले चाहिँ अब त्यही अथवा अब जुन हामीले अब ढाकाको बनाउने ठाउँहरू जुन जान्छ नि हामी असनमा त्यो ब्राइडल लुगाहरू बनाउने ठाउँ त्यहाँ पनि अब नेपाली नै ढाकाहरूलाई प्रिफरेन्स दियो भने चाहिँ अथवा मेबी इम्पोर्ट अब आई डोन्ट नो कसरी इम्पोर्ट बन्द गर्न मिल्छ मिल्दैन थाहा छैन त्यो कुरामा चाहिँ होइन अब त्यो गऱ्यो भने चाहिँ अब लाइक होम ग्रोन फ्याब्रिककै एउटा मतलब एउटा स्टेबल भयो नि त खास डिमान्ड अथवा त्यसको युजेस दिस इज स्याड म्यान ढाका इज बिङ मेड मैले त पाल्पामा त्यो प्रोजेक्टमा म जाँदाखेरि नेपालमा फर्स्ट ढाका कसले ल्याएको त्यो मान्छे पनि भेटेँ कि मैले खास ढाका कहाँबाट ल्यायो भनेर खालि नै मैले भेट्न पाएँ हिस्ट्री क्या त्यो मैले त्यो ढाका वाज नट एकदम धेरै छैन एकदम धेरै पुरानो होइन रहेछ नि त ढाका खास बङ्गलादेशबाट आएको होइन मसिन नै उताबाट ल्याएको भयो ढाका बल्ल कनेक्ट भयो सो ओके सो त्यसैले त्यो अब ढाकाबाट ल्याएको त्यो मसिन अथवा ढाका बन्ने कुरा नेपालको चाहिँ होइन त्यो टेक्निक चाहिँ उताबाट ल्याएको भयो कि खास अनि यहाँ त्यति बेला अब टोपीहरूमा गर्यो होइन सो ढाका भनेको चाहिँ इट्स अ स्पेसिफिक टेक्निक अफ मेकिङ त्यो चाहिँ उनीहरूले त्यो कपाल एउटा म्यारिड कपाल थियो उनीहरू चाहिँ ट्राभल गर्दै यस्तो यस्तो कुराहरू ल्याउँथ्यो अनि उनीहरूले चाहिँ नेपालमा सुरु गरे त्यो चाहिँ पाल्पामा हो कि so त्यहाँबाट it's become like such a crucial part of our culture त्यसपछि अब नेसनल ड्रेसहरूमा युज भयो है त्यही त तर त्यो स्याड पार्ट के अब लाइक हुन्छ नि नेपाली ढाका भन्दा आई थिङ्क पिपल प्रिफर लाइक बाहिरको ढाका बिकज क्वालिटी बाहिरकै राम्रो हुन्छ त्यो पनि सोध्छ एक्ज्याक्टली त्यो पनि अनि नेपाली किन महँगो भनेर त्यो एउटा जङ्गी हाल्छ क्या यत्तिकै मान्छे नेपाली झन् महँगो भयो र त्यो सिधै हेर्दै हेर्दैन क्या त्यो फेब्रिक पनि अनि अब त्यो किनभने अब हातले बनाउँदा कति मेहनत जान्छ कति दिन जान्छ त्यो मसिनले त्यो आधी घन्टामा निकालिदिन्छ नि त खास अल्सो लाइक नेपाली अब ह्यान्डमेड भयो भने त अभियसली इट्स गोना ह्याभ फ्लज नो मसिनले बनायो भने त सफा चिटिक्क परेको नेपालमै मसिनमै धागा बनाउनेहरू पनि छन् त होइन तर त्यो त मान्छेको एउटा प्रिफरेन्स भयो नि त खास कस्टमरलाई पनि त एउटा कन्भिनियन्स पनि त दिनु पऱ्यो नि अप्सन दिनु पऱ्यो नि त सो यो चाहिँ हातले बनेको हो होइन अब कोही कोही मान्छेलाई हातले बनेकै लगाउन मन लाग्छ नि त खास सो त्यो एउटा अप्सन छ चाहिँ खास तर त्यो चाहिँ अलिकति हेल्दियर तरिकाले गयो भने चाहिँ आई थिङ्क राम्रो हुन्छ कि तर मान्छेहरू अलिक कमै छ त्यो अन्डरस्ट्यान्ड गर्ने एकदम निश एकदमै कम छ बढ्दैछ तर स्टिल अब कमै छ एकदम कम छ तर मैले एउटा अब कस्तो हुनाले म पाल्पामा जाँदाखेरि होइन त्यो सानो एउटा त्यो एक्जिबिसन पनि भएको थियो अनि मैले लोकल प्रोजेक्टको सामानहरू पनि लगेको थिएँ जेमा चाहिँ ढाकाहरू इन्भल्भ भएको थियो होइन अनि एउटा त्यो त्यही फ्यामिलीको बिजनेस थियो ढाकाको साडी थियो क्या त्यो लालीगुराँस ठुल्ठुलो लालीगुराँस भएकोवाला होइन त्यो 12,000 रुपियाँमा थियो कि अनि मैले सोचेँ कि नेपालमा यस्तो महँगो साडी लाउँछ काठमाडौँमा होइन अनि तर मान्छेले त्यो फेरि नेपाली भनेपछि महँगै लाग्छ क्या त्यो पनि साडी हेर्नु कति रुपियाँको लाउँछ यहाँ मान्छेले होइन नेपाली भन्ने बित्तिकै त्यो चाहिँ होइन त्यो कहाँ 12,000 मलाई त्यति महँगो लाग्थेन है खास मतलब नोइङ कति महँगो छ साडीहरू भनेर चाहिँ ठिक हो
आई थिङ्क अलि राम्ररी अझै राम्ररी हुन्छ नि एउटा आई थिङ्क प्रमोसन ब्रान्डिङ ब्रान्डिङ आई थिङ्क त्यो प्रोजेक्ट त्यसमै बेस थियो अनि उनीहरू अस्ति बल्ल लन्च पनि गरेको थियो यो पालपाली ढाका भनेर एउटा लेबल नै सुरु भएको छ अहिले होइन इट्स हेडिङ टुवर्ड्स अ रियली गुड डिरेक्सन द्याट प्रोजेक्ट होप्स हाई सो हेडिङ टुवर्ड्स द्याट डिरेक्सन भन्दाखेरि चाहिँ तपाईँहरूको चाहिँ के छ प्लान्स वेयर आर यु गाइज हेडिङ बिकज वी गट टु सी द प्रोडक्ट्स अनि तपाईँहरूको आफ्नै ब्रान्ड आफ्नै लोगो रहेछ त्यसमा सो या सो हाम्रो चाहिँ अब लेट्स से अब इन नियर फ्युचर हामीले चाहिँ के गर्ने प्लान छ हाम्रो चाहिँ हामीले गरि पनि सक्यौँ खास इनिसिएट गरिसक्यौँ होइन हाम्रो आफ्नै लेभल एउटा दुइटा प्रडक्टहरूमा चाहिँ हामीले गरिरहेछौँ त्यो पनि एउटा लङ सर्ट गेम हो होइन अब हामीले चाहिँ अब जस्तै बेडसिट्सहरू सुरु गरेका छौँ हामीले त्यो पनि हाम्रो आफ्नै इन हाउस ब्रान्ड भयो त्यो चाहिँ नि अब तर छुट्टै प्रोजेक्ट भन्दा पनि किन लोकल प्रोजेक्ट नेपाल भनेपछि त्यो जुन त्यो ब्रान्डिङ जुन हामीले ल्यायो त्यो भनेको चाहिँ लाइक अरू ब्रान्डहरूलाई हामीले सपोर्ट गर्ने भयो नि त खास सो यसमा अब लाइक क्वेसन्स आउँछ लाइक के भन्छ हाम्रो इनिसियल आइडियाबाट अलिकति अब डेभिएट भयो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा निस्किन्छ होइन तिमीहरूले अनि आफ्नै अभियसली आफ्नै प्रडक्टलाई प्रमोट गर्छ होला नि भनेर खालि त्यस्तो चाहिँ हुँदैन हाम्रोबाट होइन किनभने त्यो हाम्रो जुन रिलेसन भइसक्यो त्यो ब्रान्डहरूसँग हामीले काम गरेको ब्रान्डसँग अनि प्लस जुन हाम्रो कस्टमर बेस छ उनीहरूले त्यही प्रडक्ट खोजेर आउँछन् अनि हामीले सेम प्रडक्ट फेरि बनाउनु पनि होइन हामीले चाहिँ जे छैन त्यो बनाउन लाग्छौँ अनि हाम्रो मेन लङ टर्म टार्गेटमा चाहिँ अब अलिकति युनिक आर्टिस्टहरूसँग मिलेर चाहिँ हामीले काम गर्ने छ कि खास सो कोलाबोरेसनहरू भयो अनि हाम्रै अब कोही लाइक स्मल प्रड्युसर्स छ भने चाहिँ उनीहरूकोमा गएर उनीहरूको सानो प्रडक्टलाई चाहिँ अब हाम्रै लाइक ब्रान्ड नेममा पनि राख्ने भनेर चाहिँ हाम्रो त्यस्तो पनि सोच छ तरिकाले कि इदर दे विल बी ओन्ली आवर म्यानुफ्याक्चर इदर चाहिँ नि अब दुवैको नाम राखेर पनि अप्सन छ त्यसमा होइन डेफिनेट त्यो एउटा छ So you guys are moving towards manufacturing now? Little bit. अलि यस्तो सजिलो पनि छैन वेबसाइट होइन ई-कमर्समा अलिकति अब अझ ई-कमर्समा पनि इट्स ई-कमर्स त अब मतलब एकैचोटि नहुने रहेछ होइन सोचे जस्तो एकदम टाइम लागिरहेको छ ई-कमर्स तपाईँहरूले आफ्नै वेबसाइट बनाउनु खोजेर ई-कमर्स त छ हाम्रो अलरेडी छ ई-कमर्स छ तर कस्तो हुनाले अब टेक्निकल ग्लिचेसहरू कति आइरहेको हुन्छ त्यो चाहिँ अब हामी इम्प्रुभ गरिरहेछौँ होइन अब कति सानो कुरा हुन्छ त्यसको अब हामीसँग प्रोफेसनल फोटोजहरू हुँदैन त्यो त्यसमा लाग्नु परिरहेछ होइन आई थिङ्क एउटा छुट्टै टिमै चाहिन्छ जस्तो लाग्छ कि मलाई त्यो एउटा ह्यान्डल गर्नको लागि किनभने हामी आफैले चाहिँ नसक्ने रहेछ अलिकति त्यो एकदमै त्यसमै नै सोचेर मात्र बस्नुपर्छ र लाइक लट अफ थिङ्स गोइङ अराउन्ड अहिले हाम्रो काममा प्लस हामीसँग खास यति धेरै प्रडक्टहरू छ नि त अलरेडी नाउ ब्रान्ड्सहरू पनि यति धेरै छ सबै राख्दाखेरि चाहिँ अलिकति च्यालेन्जिङ चाहिँ हुने रहेछ So talking about teams, there was something you also wanted to mention about your employees. Oh yes, so basically अब हामीले एक तरिकाले एउटा अपर्च्युनिटी जब क्रिएट गर्छौँ त्यो त अभियसली भइहाल्यो होइन तर हामीले चाहिँ नि जब हामीले हायर गर्छौँ त्यो बेला चाहिँ नि वी डोन्ट हामीलाई चाहिँ एक्सपिरियन्स खोज्छ नि त अरू ठाउँमा त पुरै एक्सपिरियन्स खोज्छ एटलिस्ट 2 years चाहिन्छ भन्नु तर कामै नगरेको एक्सपिरियन्स त कसरी पाउँछ त होइन सो वी इन्करेज होइन अब यङ पिपल हु आर लुकिङ फर to learn something and they don't need any experience usually so that's plus we smart and all plus we are pretty flexible टाइमिङहरुमा हैन हामीले चाहिँ अब हाम्रो पसल 11 बजे खुल्छ सो लाइक कलेज गएर आउनु भ्याउँछ जुन नेपालमा एकदम गाह्रो कुरा चाहिँ के भन्नु पढ्दै काम गर्न एकदम गाह्रो छ किनभने त्यो कल्चर पनि छैन के जब भनेपछि पुरै 9 to 5 नै छ सबैको हैन अनि त्यो फ्लेक्सिबल आवर्स छैन सो हामीले चाहिँ अब त्यो पहिला त हामीले बिहानै खोल्दै हामी आफै खोल्दाखेरि त 10 बजे पसल खुल्दैन तर हामीले चाहिँ अब स्टाफ राख्न थालेपछि चाहिँ अलिकति बरु फ्लेक्सिबल टाइमिङ गरौँ है भनेर चाहिँ अनि 11 to 7 गरिरहेको छौँ होइन जुन चाहिँ अब अलि फ्लेक्सिबल छ सो स्टाफहरूलाई काम गर्नलाई अनि लाइक अभियसली हामीले चाहिँ एक्सपिरियन्स भएको चाहिँ अहिलेसम्म खोजेको छैन हामीले चाहिँ नो एक्सपिरियन्स नै भनेर भ्याकेन्सी राख्दा पनि त्यो गर्छौँ हामीले किन हामी गएर सिक्ने हो खास कुरा अनि ऊ चाहिँ पछि अरू ठाउँमा जाँदाखेरि नलेज गेन गरेर जाओस् मोस्ट अफ द अब एप्लाई गर्नेहरू जुन हाम्रो स्टाफहरू छ they already want to do something related with नेपाली ब्रान्ड कोही चाहिँ अब पछि गएर अलिकति इन्ट्रेस्ट भएको लुगा अब कोहीले डिजाइन गरेर हुन्छ सो त्यो पनि इन्ट्रेस्टिङ छ है हाम्रोमा एकदम रमाइलो छ त्यो स्टाफहरूले नै अब जस्तै कृतिकाले ज्वेलरी बनाउनु इन्ट्रेस्ट दिइरहेको हुन्छ होइन आफै घर आउँछ ज्वेलरी बनाएर हुन्छ यता झम्सिकलमा अनिता भयो उसले चाहिँ
के भन्छ क्रोसेको क्रुसेको किरिङ टोइजहरू बनाउँछ होइन सो उसले पनि खास उसलाई सुरुमा हामीलाई पनि थाहा थिएन उसले त्यस्तो गर्छ भनेर उसले मेन्सन पनि गरेन लाइक कति 1 वर्ष अगाडि जस्तै बल्ल उसले चाहिँ अब आई थिङ्क कोभिडमा होला उसले पनि सिक्नु थाल्यो युट्युब हेरेर होइन अनि उसले पनि दाइ म बेच्छु अभियसली भइहाल्छ सो वी क्यान सपोर्ट हर त्यो पनि एउटा उसलाई पनि रमाइलो पनि भयो नि त शी इज अल्सो वान अफ द not just supporting Nepali brands but also producing new artists. And she learned a lot from our किन उसले पनि देख्यो नि त ओके यस्तो खाले क्वालिटी चाहिन्छ यहाँ कस्टमरले यस्तो कुरा मन पराउँछ भनेर उसलाई पनि थाहा भइरहेछ नि त खास त्यो भयो सो तपाईहरुको चाहिँ वर्किङ टिम चाहिँ कति जना छ counting ourselves we are 6 okay so vacancy is for like social media managers like any sales ko khale ho ki social media चाहिँ हामीले आउटसोर्स गरेका छौं हैन त्यो चाहिँ हामीले आफैले ह्यान्डल गर्न सकेन हामीलाई खासै अब पोस्टहरु खासै गर्नै नसक्ने हामी आफैले नै त्यो सोशल मिडिया एकदम राम्रो छ नि हैन आदित्य पनि लाइक ही वाज अल्सो वान अफ द टिम हैन हामीले सुरुमा गर्दा उले पनि हाम्रो धेरै भिडियो बनाएको छ प्लस हामीलाई मोडलिङ गरेछ उले I think we realized he's a very versatile character for us a customer model videographer everything in one हो अनि हामीले चाहिँ नि खासमा के रियलाइज गर्यो भने we can do everything by our own के वेबसाइट पनि आफै गर्ने भनेछ सोशल मिडिया पनि आफै गर्ने भन्छ स्टोर पनि आफै बस्ने भनेछ प्रोडक्ट ब्रान्डिङ पनि आफै गर्ने भनेछ सो त्यो चाहिँ आई थिंक हाम्रो फर्स्ट मिस्टेक त्यो थियो खास हामीले सुरुमा आफै ट्राई गरेको थियौं हैन त्यो सबै गर्न थालेपछि के पनि भन्दैन एक्ज्याक्टली स्टाफहरुलाई पटाउन लाग्छ नि पर्दैन मै गर्छु पनि भन्ने मलाई लाग्छ है हामीले मलाई याद छ आई थिंक फर्स्ट इयर त हाम्रो पसलमा हामीले कामै दिएन के स्टाफलाई सबै आफैले गरेर हामीलाई त्यो कामै दिन आउँदैन थियो खास आफैले गरेर हुन्छ सबै काम हैन पछि बिस्तारै सिक्यो हामीले पनि कसरी डेलिगेट गर्ने अरूलाई काम त्यो डेलिगेट गर्दाखेरि पनि कस्तो अलिकति अप्ठ्यारो पनि लाग्ने एट द बिगिनिङ त अलिकति अप्ठ्यारो त लाग्छ पछि सिक्यो हामीले अब थाहा भयो के इम्पोर्टेन्स डेलिगेट गर्नै पर्ने रहेछ भनेर अब आफैले गर्न थाल्यो आई थिंक हामी धेरै जना एन्टरप्रेन्योरकोमा यो एउटा फर्स्ट फेज क्यारेक्टर चाहिँ यो सबैले नै फिल गरेको कुरा टु अट्याच टु द योर बेबी जस्तै के सबै आफै गर्न खोज्ने तर सबै आदि मात्र हुन्थ्यो कि अनि त्यो गर्दाखेरि चाहिँ नि हामीले पछि सबै रोल्सहरु एकैजनाले प्ले गर्न खोज्यो भने चाहिँ प्लस अनि हामीलाई त्यो सबै गर्न कुनै कुराहरुमा हाम्रो स्किलै पुग्दैन थियो कि खासमा हामीसँग स्किल अभियसली त्यस्तो अब जस्तै हामी आफैले हाम्रो सोशल मिडियामा खासै पोस्टै गर मैले अलिअलि गर्न थालेछ आजकल तर त्यो इन्ट्रेस्ट आउँछ जान्छ हुन्छ उसले पोस्टै गर्दैन केही पनि हैन त्यो हामीलाई त हाम्रोमा त जिरो नै हो खास सोशल मिडिया हेर्न मात्रै खास हैन बट थ्याङ्कफुली लाइक वी हेभ आवर फ्रेन्ड अंकित हैन अब नेपाल रेसको टिम व्हाइटवुड मिडियाबाट पनि धेरै सपोर्ट पायो यो हामीलाई हाम्रो सोशल मिडिया बिल्ड गर्नलाई जुन डिजिटली हाम्रो प्रेजेन्स छ सबै उनीहरूको कन्ट्रिब्युट हो अहिलेसम्म गरेकोमा चाहिँ एन्ड चाउ वाज अल्सो वान अफ द पार्ट हैन त्यसैले अगाडि नै भनेछ राम्रो छ तपाईहरुको सोशल मिडिया वर्क अ लट अन the social media presence बनाउन आई थिंक फर्स्ट देखि थियो क्यारे हाम्रो फर्स्ट सुरुदेखि नै थियो दे आई थिंक अनि मलाई चाहिँ अर्को कुरा नोटिस्ड इज हाउ लाइक इम्पोर्टेन्ट इट इज तपाईहरुको कुरामा चाहिँ टु कोल्याबोरेट के बिकज मोस्ट हाम्रो कस्तो हुन्छ भने क्यापिटलिस्टिक भ्यूमा हेर्दाखेरि चाहिँ एकदमै सबै कुरा आफैले गरौँ हुन्छ नि सपोज यु सी ज्वेलरी समथिङ डुइङ गुड like most companies will try to do it themselves के अनि त्यो एकदमै टेरिटोरियल खाली predatory behavior चाहिँ हामीले बिजनेस सेक्टर्सहरुमा चाहिँ एकदमै देख्ने अनि फेरि दिस इज अल्सो प्रमोटेड हैन नि एकदमै यो predatory बिहेभियर के मोस्ट बिजनेसेसहरु टेक ओभर्सहरु हुन्छ नि whereas अहिलेको जुन तपाईहरुको यो कम्युनिटी बिल्डिङ छ नि हैन सबैजनाको स्मल अन्डर लाइक इन्टरप्राइजेसहरु भए पनि लाइक कोल्याबोरेटिभली काम गर्ने अनि इज लाइक सबैजनालाई काम दिने दिस लाइक हुन्छ नि कम्युनिटी द्याट्स अ भेरी लङ टर्म थिङ्किङ के जस्तो लाग्छ मलाई चाहिँ बिकज यु कान्ट गेट टु द टप एक्लै एक्ज्याक्टली यु हेभ टु लाइक कोल्याबोरेट एन्ड लाइक खालेको नि त आई थिङ्क तपाईँको फ्युचर प्लान्स पनि इज लाइक कोल्याबोरेटिङ विथ सच भेन्डर्स अनि यो आर्टिसन्स एक्ज्याक्टली त्यो चाहिँ अब कोल्याबोरेसन मेन चाहिँ अब कसरी एउटा रिलेसन पनि भइसक्यो नि त खास सो ब्रिङिङ आउट समथिङ टुगेदर त्यो एउटा अझ रमाइलो कुरा पनि हो जस्तो लाग्छ त्यस्तोमा पनि अब दुई तीनवटा ब्रान्डसँग हाम्रो अलिकति अब प्रोसेस भइरहेछ कामहरू सो लाइक भन्नु कोल्याबोरेसन त्यसपछि हाम्रो इकमर्स भइहाल्यो एन्ड देन होपफुली टु एक्सपान्ड द फिजिकल त्यो पनि वी आर अलवेज लुकिङ आउट टु मतलब मेबी अ न्यू एरिया अफ सिटी होइन अब एक्सपोर्टमा भयो हामीले सोचिरहेछौँ
ट्राई गरिरहेछ हामीले पहिलादेखि नै अब एक्सपोर्टमा पनि कति बाहिरकै हाम्रो लाइक माइन्डेड बिजनेसहरूसँग हामीले अब टचमा भइरहेको हुन्छ हामी गर्ने भनेर कोहीसँग एकदम राम्रो प्रोग्रेस भइरहेको थियो तर कोभिडले उनीहरूलाई पनि धेरै इम्प्याक्ट पऱ्यो सो बिचमा लाइक इट्स अ बिग पज होपफुली केही हुन्छ फ्युचरमा विथ एक्सपोर्ट पनि सो लेट्स सी. And I think we're coming to the end of... No, I wanted to ask some more questions. Yeah. Let's go. Like, I wanted to know, like, you guys talked about, like, you know, your entrepreneurial journey, तपाईँहरुको mistakes हरु अलिअलि भन्नुभयो. So, like, how are you building the system for the local project? Because त्यो चाहिँ बिकज हामीले अन्टरप्रेनर्सहरू चाहिँ सुरुमा हामी पनि एक्सपिरियन्स छैन अलि सानो होइन तर त्यो सुरुमा गर्दाखेरि चाहिँ कस्तो सबै कुरा आफैले गर्नुपर्ने अनि इन्भल्भ इन एभ्रिथिङ के ह्यान्ड्स अन नै इन्भल्भ हुन्छ. अब तपाईँले भन्नुभयो नि कपडा पटाउनुदेखि लिएर बिल काट्नेसम्म अभियसली सबै कुरा तपाईँहरूले नै गर्नुहुन्थ्यो होइन. बट देयर हेज टु कम अ पोइन्ट इफ यु वान्ट टु ग्रो द बिजनेस इट हेज टु बी अटोमेटेड हुन्छ नि. द बिजनेस हेज टु समहाउ हेभ अ सिस्टम द्याट इट रन्स इट सेल्फ हुन्छ नि. तपाईँले जो मान्छे हायर गरे पनि इफ द सिस्टम इज इन प्लेस लाइक दे नो एक्ज्याक्टली whose job is what खाली हुन्छ नि त. So do you guys also work on system building? Like how is it the I think हामीले गरिरहेछौँ खास like we won't say like we are perfect on that तर it's an ongoing process and I don't think there's any end to it. होइन जहिले पनि भइरहन्छ like there's always new things coming up. So हामीले गर्दै नगरेकोबाट चाहिँ अब अहिले हेर्दा चाहिँ it's pretty much set. बेसिक लेभलमा मजाले सेट भएको छ. Like just few weeks of training like anyone can like run the shop. अनि हाम्रो आफ्नै पनि एट द बिगिनिङ हाम्रो टाइटलहरू कस्तो केही थिएन नि त हैन. हाम्रो कार्ड छाप्दा नै के टाइटल राख्ने हैन विजिटिङ कार्ड छाप्यो के राख्ने त यो म यो भन्छ. नाउ इट्स मोर हैन अब सबै स्टाफहरुको पनि एउटा तपाईहरुको चाहिँ डेजिग्नेसन्सहरु के छ के थियो तेरो के CEO म MD हो. बाडी हो क्या त यो म यो खाले. So how do you guys divide work amongst you? हामीले खास यस्तो प्लानमा डिभाइड गरेको थिएनौँ होइन तर अब धेरै जस्तो कम्युनिकेसन चाहिँ मैले नै हेर्थेँ फर्स्टदेखि होइन. सो त्यो अहिलेसम्म पनि मैले नै गरिरहेको छु. ब्रान्डिङ पनि उसले नै ब्रान्डिङ अब अलिक बेसिक मेन एउटा स्ट्रक्चर कस्तो हुनुपर्छ अनि अथवा अब कुन ब्रान्डलाई फिचर गर्ने अनि लाइक ब्रान्ड सेलेक्सन भयो होइन अनि कम्युनिकेसन पार्टहरू चाहिँ मैले हेर्छु धेरै. अनि क्लाइन्ट रिलेसनसिपहरू पनि तैँले नै युजली कुरा गरेर हुन्छ. He's better at those things अनि उसले चाहिँ त्यो अनि पहिलेदेखि मैले बोल्ने भएकोले पनि होला नि त्यो गरेँ. अनि उसलाई चाहिँ अनि उसले चाहिँ अकाउन्ट्स इन्टरनल ब्याक एन्ड भयो. So the backbone of all kind of अब के भन्ने अब hand in hand. So how is like the dynamic between you guys? Like I mean, like he said, he's more outspoken person, हैन. अब अलिकति आउटस्पोकन त पनि जस नि दर्शै खाएको बेला तर छुन त छु म पनि छु तर युजुअली चाहिँ अब उसलाई अलरेडी एउटा अफिसमा काम गरिसकेको हो अनि अलिकति रिलेसनसिपहरू क्लाइन्टहरुसँग चाहिँ हाम्रो युजुअली ऊ राम्रो भएकोले सो ही इज द वान हु मोस्ट अफ द टाइम इज इन द मिटिङ्स हैन. अनदर थिङ्स लाइक इन मोस्टली इन स्मल बिजनेसेस पार्टनर्सहरूसँग काम गर्नु चाहिँ समटाइम्स गाह्रो हुन्छ कुराहरू मिल्दैन बिकज यु बोथ ह्याभ एउटा सर्टन भिजन टुवर्ड्स वे यु वान्ट टु गो एज अ कम्पनी कहिलेकाहीँ त्यो भिजनहरू म्याच हुँदैन मिल्दैन. पर्सनल लाइफ पनि हुन्छ कहिलेकाहीँ. त्यो चाहिँ प्रायः अब हामी खास डिस्कस गर्छौँ यत्तिकै लाइक क्याजुअली बिकज वी आर फ्रेन्ड्स अब साथी कुराहरू यस्तै आई थिङ्क इट हेल्प्स टु बी अ फ्रेन्ड हैन. हामी त पहिलेदेखि साथी थियो अनि अब हाम्रो कहिले अब युजुअली यस्तो अब वेन इट कम्स टु अब आइडियाज स्टोरमा वेन इट कम्स टु प्रडक्सन भनौँ अथवा नयाँ ब्रान्ड खोज्ने कुरा भनौँ उसले भन्यो भने आई थिङ्क आई इजिली अग्री होइन किनभने हि इज मोर एक्सपिरियन्स होइन अनि उसलाई थाहा पनि छ. सो आई डोन्ट युजली अब त्यो कुरामा चाहिँ क्वेसन गर्छु ठिक हुन्छ र भनेर अन्टिल एन्ड अनलेस आई फिल. तर आजकल त पनि अब अलिक बेटर भएको छ नि त खास लाइक उसले पनि अब कति कुरा सिकिसक्यो थाहा भइसक्यो. सो लाइक उसको साइडबाट पनि एकदम खतरा कमेन्ट्सहरू आउँछ इनपुट दिन्छ क्या उसले पनि इट मेक्स सेन्स. मैले त्यो साइड हेरेकै हुँदैन कि खास होइन मैले चाहिँ एउटा मात्र भिजनमा हेरेर हुन्छ नि त. सो इट्स गुड टु हियर अदर्स ओपिनियन पनि कि अनि उसले पनि अब विथ दिस एक्सपिरियन्स अहिले उसले पनि राम्रो कमेन्टहरू गर्छ. सो आई थिङ्क लाइक 5 इयर्समा बेसिकली मैले पनि सिकेँ टन्नै कुरा वेन इट कम्स टु अब नेपाली ब्रान्ड्स एन्ड नेपाली कस्तो छ यहाँको सिचुएसन एन्ड अल होइन. सो नाउ इट्स मोर लाइक उसको डेफिनेटली बढी छ त्यो डिपार्टमेन्टमा तर वी काइन्ड अफ टक एन्ड म पनि आफ्नो दिन्छु. गुड टिम वर्क. अनि अर्को साइडमा चाहिँ अब रोल्सहरू हेर्दाखेरि चाहिँ अब प्रायः जस्तो
कम्पनीमा अब चित्त बुझेन भने अब डिसएग्रिमेन्ट्स अथवा अब हाम्रो अरू टिम मेम्बरहरूले काम गरेको चित्त बुझेन भन्ने अब ठुस्स परेर मैले भएन यस्तो भन्ने चाहिँ म हो ऊ चाहिँ चुप लाएर बस्छ हैन Okay. So he's like maybe the favorites. Binam दाइ भनेर सबजना म चाहिँ मलाई पहिला सबिनाले भन्थे नि सबिना थियो हाम्रोमा उता लेशर्बामा पहिला हैन लाइक शी वर्कड विथ अस आई थिंक for 1 year right अनि उसले पनि भन्थ्यो क्या सचिन दाइ आउँदा पुरै रिसाएर आउँछ ठुस्स गरेर आउँछ बोल्नै डर लाग्छ मलाई सुरुमा भन्थ्यो लाइक म चाहिँ अलिकति अब खासै रिसाउँदैन हैन भेरी चिल रिसाएको त दुवै जान देखेको छैन खासै रिसाउँदैन तर म भन्छु कि रिसाउँछ भन्दा पनि म चाहिँ डाइरेक्ट हुन्छ कि म चाहिँ अब यो भएन कि यस्तो भएन डिस्प्ले बिग्रेपछि अभियसली मलाई त कोही न कोही त भन्नु सो मैले नै भन्छु त्यस्तो कुरा चाहिँ म कहिलेकै अब भन्दिनँ कहिलेकै अब भन्न पनि लाज लाग्छ क्या कति भन्ने अब एउटै कुरा होइन अब कति किनभने त्यो हेट्रेडली नै मन लाग्दैन नि त खास अरू अब धेरैचोटि भनेपछि अब कति किसिस गर्छ यार यो दाइ टाइपको फिल हुन्छ होला नि त सो लाइक स्टाफले हेरेर होला पछि तर म चाहिँ मै गरिदिन्छु कि त्यो धेरै भन्न थालेपछि अब जब हुँदैन नि अनि मै गरिदिन्छु कि मै गर्छु होइन लुगा पटाउनु मै पठाइदिन्छु कतै फोर्स भयो मै बढालिदिन्छु होइन अनि त्यो उनीहरूलाई अब एउटा सेन्स अफ अब ला मैले गर्नुपर्ने त्यो बरु भन्नुभन्दा त्यो गरेपछि त्यो काम गर्छ जस्तो लाग्छ यो पार्ट काट्दै पनि हुन्छ यस्तो राख्नुपर्छ तर आई थिङ्क लाइक दिज आर द स्मल जोइज अफ रनिङ अ स्मल बिजनेस के जस्तै हामीले अघि मैले तपाईँलाई सोधिनँ होइन बिजनेस भनेर त अटोमेट गर्नुपर्छ यसलाई एक्सप्यान्ड गर्नुपर्छ बिकज मोस्टली हामीलाई जहिले पनि बिजनेस स्कुलहरूमा सिकाउनु पनि त्यही नै हो क्या बिजनेस चाहिँ सकेसम्म लार्ज गर्नुपर्छ ठुलो गर्नुपर्छ जहिले पनि त्यही नै हुन्छ नि त एम पनि जहिले त्यही पनि हुन्छ तर आई फिल लाइक देयर इज अ सेन्स अफ फुलफिलमेन्ट इन डुइङ स्मल थिङ्स आफै क्या त्यो कुराले चाहिँ हामीलाई खास हेल्प पनि भयो किनभने हामीलाई एभ्रिथिङ फ्रम मेकिङ अ बिल होइन टु अब इम्प्लोइज के पहिला हामी दुईजनै इभोकमा हाम्रो फर्स्ट सप हुँदाखेरि हामीले नै काम गर्थ्यौँ हामीले यो डेलिगेसन भन्ने कुरा कसरी सिक्यो भने आई थिङ्क सेकेन्ड पसल खोल्न थालेपछि होइन इभोकमा 2017 खोल्यो अनि बाई द एन्ड 2018 हामीले लेशर्बा खोलिसक्यो हामीले होइन सो त्यो गर्दा अब ओके अब चाहिँ सक्दैन हामीले टाइपको भयो नि त सो त्यसपछि बल्ल काम तिमी गर यो काम तिमी गर यो काम भन्ने त्यसपछि हामीले सिक्न थाल्यो है खास हामीलाई अब त्यस्तो अब पढ्नु त पढ्यो म्यानेजमेन्ट अफकोर्स प्रिन्सिपल अफ म्यानेजमेन्टमा होइन वान अफ द लाइक डेलिगेसन अफ वर्क फर्स्ट च्याप्टरमै छ नि लेसनमा युनिट 1 दुईचोटि जाँदैछु नि त मैले Nice. You have anything else to ask? होइन मलाई त प्रडक्ट्सहरूको बारेमा दाइले त्यो जुन चाहिँ धुपको बारेमा धुप भन्नु अघि मैले प्रडक्टको बारेमा हामीले भन्दै भनेको छैन है माइक अब कोलाबोरेसनमा हो होइन सो मैले धुप चाहिँ इन्ट्रेस्टिङ लागेको थियो दाइले इन्ट्रेस्टिङ कुराहरू भन्नु धुपको सो यो चाहिँ नेचुरल ह्यान्डमेड इन्सेन्स हो यसमा चाहिँ सबै हर्ब्स इट्स अल लाइक नेचुरल क्या यसमा नो हार्मफुल केमिकल्स एट अल अनि यो बनाउने ठाउँ पनि गएको छु म होइन अलिक टाढा छ काठमाडौँबाट धेरै टाढा पनि होइन नागरजुङतिर यो बनाउने ठाउँ छ अनि म धेरै अगाडि खास उहाँको फ्याक्ट्रीमा गएको हो क्या म फ्याक्ट्री होइन घरै हो खास पहिला एउटा युके बेस्ड कम्पनीमा धुप एक्सपोर्ट गर्नुपर्ने थियो उसलाई धुप बनाउनु पर्दा चाहिँ म खोजेर त्यो ठाउँमा गएर अर्डर गरेको थिएँ पछि इयर्स लेटर 4 years पछि लोकल प्रोजेक्ट खोलेपछि कहाँबाट त्यो मान्छे हाम्रो अर्को एउटा ब्रान्डसँग काम गर्नेमा हि इज लाइक अ डिजाइनर क्या त्यहाँ अनि उहाँ चाहिँ छोरा भयो होइन मैले चाहिँ पहिला बिजनेस गरेको उहाँको ड्याडसँग हजुर अनि त्यहाँबाट तपाईँकै ब्रान्ड रहेछ यो भन्नु भयो अनि ल कोलाबरेट गरौँ न दाइ भनेर मैले त्यस्तो गरेको यो चाहिँ होइन सो एकदम इन्ट्रेस्टिङ छ लाइक त्यो धुप बनाउने ठाउँ हेर्न जाँदाखेरि पुरै रुम हर्ब्स नै हर्ब्स छ होइन लाइक जार्स हर्ब्स नै हर्ब्सबाट त्यही बनाउँछ सबै देखेको छु मैले कसरी बन्छ यो सामान भनेर भेरी इन्ट्रेस्टिङ अनि यसमा चाहिँ राम्रो कुराहरू के छ भन्नाले बिसाइड त्यो नेचुरल साइड अफ इट होइन हर्ब्स साइडमा जाँदा चाहिँ धेरै साइड भने जसलाई मैले भर्खर त्यसमा चाहिँ जुन हाम्रो कमर्सियल धुप छ नि जुन सिङ्का भएको हामीले अस्ति अड्काउनु मिल्छ नि त्यो चाहिँ ब्याम्बू हो कि काठको हुन्छ कि भित्र सिङ्का भयो नि त त्यो सिङ्का नै बल्दाखेरि चाहिँ इट रिलिजेस सम लाइक ब्याड लाइक केमिकल त्यो धुवामा चाहिँ त्यही नै अब हामीले इनहेल गर्छ त्यो नराम्रो छ
अनि त्यो अब कमर्सियल धुपमा चाहिँ अब केमिकल फ्रेग्रेन्सहरू राखेको हुन्छ त्यो पनि हार्मफुल छ भन्छ होइन जुन चाहिँ डाइरेक्ट नै सुङ्छ कि अझ पूजा कोठा सोच पूजा कोठा त क्लोज रुम हुन्छ धेरै जस्तो होइन त्यहाँ मम्मीहरूले झ्याम्म लाएर यति धेरै धुप बाल्छन् एक प्याकेटै बालिदिन्छ कहिले धुपै के हो यो टाइपको हुन्छ नि त खद्याएर हुन्छ नि पूजा कोठाहरू कहिले काहीँ सो एकदम हार्मफुल हो क्या त्यहीँ बस्छ क्या फेरि हामी त्यो हावा पास पनि हुँदैन धेरै जस्तो पूजा कोठा त्यस्तै हुन्छ फेरि पिपल त्यो धुप चाहिँ झन् उ गर्छ होइन तर त्यो चाहिँ अब पहिला गर्थ्यो अफकोर्स अब यो कमर्सियल हुन थालेपछि मान्छेले सस्तो अब खोज्न कमर्सियलाइज भएपछि कसरी मान्छे कम्प्रोमाइज गर्छ सस्तो प्रडक्ट निकाल्नलाई भनेर यसमा चाहिँ त्यस्तो कुरा छैन होइन सबै हर्बल युज गरेर बनाएको इन्सेन्स छैन भन्नुभयो यसमा चाहिँ यसमा स्टिक पनि छैन स्टिक छैन यो चाहिँ टिबेटन इन्सेन्स भन्छ क्या यो चाहिँ सो यसमा चाहिँ धुपमा स्टिक हुँदैन यसमा चाहिँ सो यो चाहिँ ट्युब इन्सेन्स हो होइन सो द ब्रान्ड नेम हामीले जोसँग कोलाबोरेट गरेँ यो चाहिँ स्तुपा इन्सेन्स भयो हजुर भयो सिट्रोनेला भनेको चाहिँ पिपल युजली गेट कन्फ्युज विथ लेमन ग्रास हेर्दा सेम देख्छ त्यो प्लान्ट लेमन ग्रास जस्तै नै देख्छ अनि इट वर्क्स इट हेज सिमिलर बेनिफिट्स यो चाहिँ इन्सेक्ट रेपेलेन्ट मस्किटो रेपेलेन्ट के लेमन ग्रास पनि त्यसको लागि नै युज गर्छ खास लेमन ग्रास एसेन्सियल ओइल युज गर्नु पनि एउटा बेनिफिट त्यो हो लाइक इट रिपेल्स मस्किटोज भनेर लट अफ लाइक नेचुरल मस्किटो रेपेलेन्ट स्प्रेजहरूमा लेमन ग्रास युज गर्छ अर सिट्रोनेला हेर्दा सेम देख्छ तर दिस इज मोर इफेक्टिभ भन्छ है खास होइन सिट्रोनेला इज मोर इफेक्टिभ यसमा चाहिँ अनि अब लाइक यो धुप एउटा इक्जाम्पल देखाउँछु म सो प्याकेजिङ पनि भेरी इन्ट्रेस्टिङ Oh, so it is stick. Yeah, तर त्यो सिङ्का चाहिँ छैन अनि यसमा यो स्ट्यान्ड पनि आयो होइन लाइक एभ्री बट्टामा आउँछ यो इट्स अ क्ले थिङ टक्क बाल्यो यो ठ्याक्क 30 मिनट बल्छ अनि अब मेडिटेसनहरू गर्दा लाइक सर्ट मेडिटेसन अथवा 30 मिनट्सको लागि अलिकति रुममा एउटा लाइक फ्रेग्रेन्सहरू राख्नुको लागि चाहिँ यु क्यान युज दिस तपाईँले अघि जुन चाहिँ त्यो ठाउँ डिस्क्राइब गरिरहनु भएको थियो नि इट्स जस्ट लाइक पर्फ्युम मेकिङ इस हुन्छ नि तर एकदम मजाको घर टाइपकै छ क्या त्यो चाहिँ अनि एकदम मलाई चाहिँ त्यो फिलिङ म सोचेको थिएन त्यो ठाउँ त्यो मैले त फ्याक्ट्री होला भनेर गएको होइन पुरा घरमा कस्तो मजाको गार्डन एरिया आउटर एरिया अनि ठ्याक्क नागरजुङ डाँडा छ नि त्यसको तल क्या सो लिटरली फरेस्ट त्यही नै छ क्या त्यो घर त्यहाँ छ होइन बवाल लाग्थ्यो मलाई अब एक्ज्याक्टली क्या सो वेन पिपल कम टु द स्टोर एन्ड सी दिस एन्ड देन अन्डरस्ट्यान्ड द स्टोरी बिहाइन्ड इट नाउ यो धुप बाल्दाखेरि आई क्यान थिङ्क अफ अल दोज थिङ्स होइन द्याट्स द कनेक्ट बिट्विन लाइक वाइ बाई दिज प्रडक्ट्स पनि हो नि त अनि अर्को चाहिँ अब यो उहाँहरूको एकदम जेनेरेसन पास डाउन आई थिङ्क टेक्निकहरू युज गर्नुहुन्छ उहाँहरूले भेरी कुल एकदम राम्रो छ That's nice. हामी सबैजना एकदम नेपाली प्रडक्ट युज गर्छ है मैले पनि आज गोल्ड स्टार लाएको है लाइक लाजे स्टाइल कुन चाहिँ क्यामेरामा देखाउँ एभ्रिथिङ अलिकति फोहोर छ तर जुत्ता लाइक म नेपालमा बस्छु सरी नेपाली पनि देख्नु पर्यो यो प्यान्ट अर्नीको भयो टी सर्ट इज लाइक 108 सुजित दाईको प्रिन्ट हो यो 108 ओके 108 भन्ने ब्रान्ड यो टी सर्ट पनि त्यही हो बाइ द वे यो चाहिँ ब्लक आउट सेमै हो म 108 को चाहिँ ट्राई गरेको छैन 108 भन्ने पनि हुन्छ किनभने सेम You guys are so like ready to show the Nepali products. This is new bag from Arnico हैन like they came up with a really nice label के चाउले देखेको छैन यो नयाँ लेबल Arnico अलि पुरै स्वयम्भू भएको लेबल आछ के कस्तो कलरहरु क्या रमाइलो देखेछ के स्टोरमा भएको one of the favorite brands होला it's one of our favorite brands also and like I really like the words on this label best regards from Kathmandu so it's pretty cool के मतलब out of country जाँदा पनि बोक्दाखेरि रमाइलो हुन्छ मान्छेले you have a piece of home with you I can talk about it and रमाइलो भयो नि त खास exactly also अब यस्तो कुराहरु गर्दाखेरि चाहिँ it's also a conversational starter definitely मान्छेले नेपाल आउनेहरूले त थाहा पाइहाल्छन् त्यो स्वयम्भू हो भनेर are you from Nepal अनि प्लस आफू पनि जाँदाखेरि अब तिमी के गर्छौ यसो भन्दाखेरि अनि यसो भयो नि ओके तर कस्तो हो त्यो टाइपको अनि आइम लाइक वेयरिङ दिस स्वेटर वेयरिङ दिस यस्तो भनेर interesting so I think with that yes we have come to the end of today's podcast and I think it was like really interesting म त कता पुगे जस्तो लागिरहेछ नेपालको कहाँ पुगे जस्तो लागिरहेछ आज कन्भर्सेसनले and I hope you guys whoever stayed with us for so long we hope you guys enjoyed too and
You guys can go visit the Local Project Nepal. It's in Evoke, that's in Jomsikhel, and in the Sherpa, Lazimpat. And like check out the products and give us some reviews. Yeah, and Where also can they if find you you can't guys? if you can't like if you don't have time to visit the store, then we are on Instagram or like our website www.localprojectnepal.com. Dhikichyau सुनेर आयो भने चाहिँ कस्टमरहरूले के अरे डिस्काउन्ट Discount, पाउँछ obviously. हाम्रो त्यो डिस्काउन्ट कोड राख्नु पर्ला छ क्या युज कोड Dhikichyau to get 5% off खाले on TRP products हैन त Yes. So at the end, we'd like to thank Sanjay Dai for like lending us his space and like letting us. By the way, Sanjay Dai is also one of our really like yes, our favorite customer. One of yeah. Sanjay Dai would be happy to see this episode. He's really like lovely guy. Like he really supports us. That's the thing about like living in such a close knit community, like in Kathmandu, like. एकअर्कालाई सपोर्ट चाहिँ गर्नुपर्छ के मलाई चाहिँ वान थिङ आई काइन्ड अफ डिसलाइक अबाउट आवर सोसाइटी इन सम वेज इज लाइक खुट्टा तान्ने कल्चर एकदम बेसी छ नि त त्यसले गर्दा चाहिँ नो बडी इज मुभिङ फरवर्ड के अनि सो द थिङ्स आई डुइङ म अघि जुन कुरा गर्दै थिएँ नि बिकज बिजनेसेसहरूको चाहिँ मोस्टली एकदमै प्रेडिटरी बिहेभियर हुन्छ क्या होइन तपाईँहरूको जस्तै कोलाबोरेसन्सहरूमा एकदमै एम्फेसिस गर्नुहुन्छ नि द्याट्स लाइक वान ह्युज लर्निङ फ्रम यु गाइज के त्यो चाहिँ लाइक एज भ्युवर्स बी इट बिग बी इट स्मल बिजनेस बी इट एनिथिङ हुन्छ नि तिमी बिजनेसै गर्नु पर्दैन टिमवर्कमा पनि दिस कोलाबोरेटिभ एफर्ट इज लाइक वान अफ द मेन थिङ्स फ्रम की टेकअवेज भनौँ न आजको एपिसोडबाट एन्ड या म्यान सपोर्ट यर लोकल बिजनेसेस किप नेपाली प्रडक्ट्स अलाइभ यु नो help them thrive and I think like not just about Ornico and these brands they also export बाहिर पनि they have a shop in Zurich actually okay so exactly so help Nepal make a mark बाहिर पनि like I think एउटा sense of like our own country made product एउटा चाहिँ हुनुपर्छ खास there's an importance त्यो हरायो भने चाहिँ then it might be too late पछि फेरि रिभाइभ गर्नलाई चाहिँ so धेरै कुरा चाहिँ इम्प्रुभ गर्नुपर्ने so it's a step by step thing and you guys are doing a great job yes thank you so much thank you so much for the invitation and like having us here it's been a great experience yay रमाइलो लाग्यो मलाई just गफ गरे जस्तै भएन हाम्रो फर्स्ट टाइम हो पडकास्ट फर्स्ट टाइम हो अनि एक्चुअली रेडियोमा गएको थियो हामी रेडियो नागरिक धेरै that was kind of radio setup बनाउन आदैन we just the hopes with this podcast is say तपाईँहरूको एक्सपिरियन्सबाट अलिकति सिक्नु पायो भने पनि it goes a long way in the अनि त्यही लाइक आजको केटीको वेज आई फिल लाइक कोलाबोरेसन एन्ड लाइक सपोर्टिङ इच अदर इज सो इम्पोर्टेन्ट बिकज अब छैन नि त हुन्छ नि हामीले नै झन् नहुँदा अझै पनि खुट्टा तान्ने यस्तो यस्तो बिहेभियर्सहरू देखाउनु थाल्यो भने त नभएको ठाउँमा त झन् के पनि हुँदैन नि त अनि obviously if we keep arguing about how Nepali products are so expensive without understanding unarko where they come from so if we want Nepali products to be more affordable we have to kind of support in the sense so there's a lot of learning from today's episode and thank you so much for doing what you're doing and supporting small businesses and being here as a Thank you एकदम फर्मल लान थाल्यो मलाई so thank you Sanjay Dai and thank you Musical Coffee for it also our sponsor for today's episode they're also Nepali made Nepali we have some stuffs for you guys I always give away Coffee Ate It to our guests hey nice thank you so you guys will like it Ola So with that, I think we should end today's episode. And we will see you guys in the next one. Bye. Bye.